साथीहरु नमस्कार। यहाँहरु सबैलाई मेरो यो भिडियो सिलसिलामा हार्दिक स्वागत गर्दछु। आज यो 31औं भिडियो म यहाँहरु समक्ष पेश गर्न गइरहेको छु। हामीले विगतमा केही भिडियो सिरिजहरुमा चाहिँ राष्ट्रिय विकासमा निजी क्षेत्रको भूमिकाको कुरा गरेका थियौं। आउनुस् आज त्यसो त मैले त्यो सिरिज गरी अन्त्य गरेका थिएँ। यो वैदेशिक रोजगारीको एउटा विषय थपेर त्यसलाई चाहिँ अलिकति टुङ्ग्यौं कि जस्तो लाग्यो। आउनुस् यो विषयमा अलिकति चर्चा गरौँ। वैदेशिक रोजगारी तपाई हामी सबैले चाहिँ बुझिरहेकै विषय हो। फरेन इम्प्लोइमेन्ट हाम्रो देशको चाहिँ एक किसिमले भन्दा म्याक्रो इकोनोमिक सिचुएसनको स्टडी गर्ने साथीहरूले चाहिँ रेमिटेन्स कति आयोसँग जोडेर यसलाई अलि बढी फोकस गर्नुभएको छ। अरू साथीहरूले चाहिँ अब रोजगारीको सिर्जना कसरी गर्ने भन्ने पाटोबाट चाहिँ यसलाई हेर्नुभएको होला। कतिपयले यसलाई सामाजिक समस्याको एङ्गलबाट हेर्नुभएको होला। कतिपयले चाहिँ गाउँ-गाउँमा कृषि क्षेत्रको चाहिँ जुन जग्गा जमिनहरू बाँझो पल्टिएको विषयको पाटोबाट हेर्नुभएको होला। कतिपयले चाहिँ युवाहरूले विदेशमा सिप दक्षता सिकेर आए नेपाललाई चाहिँ त्यसरी फाइदा भएको छ भन्ने हिसाबले पनि सोच्नु भएको होला। नेपालले चाहिँ एउटा तालिमको अवसर नेपाली युवाहरूले तालिमको अवसर पाए, क्षमता विकासको अवसर पाए भन्ने पनि सोच्नु भएको होला। कहिले प्लेन नचढेका, त्यसपछि कहिल्यै चाहिँ एक किसिमले भन्दा अलि अत्याधुनिक शौचालयहरू प्रयोग नगरेका, अत्याधुनिक सरसुविधाहरू नदेखेका युवाहरूले देश विदेशमा संसार यसरी पो अगाडि बढिरहेको रहेछ भनेर चाहिँ देखेर सिकेर आछन्। त्यो चाहिँ हामीले पैसा दिएर तालिम लिएको भए लाखौँ लाख खर्च हुने चिजहरू चाहिँ सिप सिकेर आछन् भन्ने एङ्गलबाट पनि हेर्नु होला। वैदेशिक रोजगारीलाई यो समग्र पाटोबाट हेर्न सकिन्छ। समग्रको समष्टि नै वैदेशिक रोजगारीको हाम्रो सन्दर्भ हो। एक किसिमले भन्दाखेरि चाहिँ मैले यसलाई के भन्छु भने वैदेशिक रोजगारी चाहिँ अलिकति एउटा गाउँले भाषामा कुरा गरौँ। वैदेशिक रोजगारी आजको चाहिँ नेपालको लागि चाहिँ माइलो छोरो जस्तो भएको छ क्या। माइलो छोरो अब गाउँघरमा भन्थे जेठो छोरो चाहिँ अब यसो हर हिसाब घर व्यवहार हेर्ने भएर चाहिँ बुवाको नजिक हुने रे। कान्छो छोरो चाहिँ यसो आमाको प्यारो हुने होइन, यसो मिठो चोखो पाक्दा उसलाई बढी माया गरिदिने, काहीँ दुःखको अप्ठ्यारो काम पऱ्यो त नजा भनिदिने। त्यसपछि चाहिँ आमाले च्यापिरहने। जेठो छोरो भएन भने मेरो व्यवहार चलाउन सक्दैन भनेर बुवाले च्यापिरहने। जे अप्ठ्यारो पर्छ, जे दुःख पर्छ, जसको चाहिँ अब जोखिमपूर्ण काम गर्नुपर्छ अथवा चाहिँ अर्काको मेला पर्वमा जानुपर्छ, चाहिँ माइलो छोरो अगाडि सारिदिने। यो वैदेशिक रोजगारी माइलो छोरो भएको छ। त्यसपछि कसैले जस दिनु पऱ्यो भने फेरि माइलो छोरो अगाडि नसर्ने, माइलो छोरोलाई बाआमाले नै पुस्न गरिदिने। काहीँ गएर केही चाहिँ उसले केही पाउने भयो भने त्यस्तोमा चाहिँ माइलो छोरो अगाडि नबढ्ने। त्यस्तै भएको छ। जस दिनु पऱ्यो भने वैदेशिक रोजगारीलाई हामी खासै जस नदिने। देश चलाइदिन चाहिँ वैदेशिक रोजगारीले पर्ने। अनि कस्तो पनि भने यो बिना चाहिँ अर्थतन्त्र आजको भोलि चाहिँ अर्थतन्त्र वैदेशिक रोजगारीलाई हामीले त्यो रूपमा म्यानेज गर्न सकिएन भने अर्थतन्त्रमै शिथिलता आउने। नेपालको अर्थतन्त्रमा रिसेसन आउनको लागि चाहिँ हाम्रो देशमा केही हुनै नपर्ने। कतारमा मन्दी आए पनि हाम्रो देशमा चाहिँ अर्थतन्त्र गति चाहिँ शिथिल हुने। मलेसियामा मन्दी आए पनि हाम्रो देशको चाहिँ अर्थतन्त्र चाहिँ मन्दी आउने स्थितिमा हामी पुगिरहेछौँ। तर वैदेशिक रोजगारीले त्यो लेभलको एप्रिसिएसन कहिले नपाउने, त्यो लेभलको चाहिँ अब पोलिसीमा चाहिँ त्यो लेभलको अलिकति इम्पोर्टेन्स कहिले नपाउने। अनि त्यसपछि काम कारबाहीहरूमा पनि सुधार गर्ने कुराहरू पनि एकदम टाइम टेकिङ होइन, राम्ररी रिफर्म पनि समयमा नहुने। यिनै नै अप्ठ्यारो छन्, प्रयास नभएका होइनन्। तर कतिपय कुरा बाइल्याट्रल पाटो छन्, हामीले आफ्नो चाहिँ हातबाट मात्रै गर्न सकिने पाटो पनि छैन। यसलाई चाहिँ अर्को देश पनि यसको लागि तयार हुनुपर्ने छ। तर हामी आफैले के गरेर सुधार गर्न सकिन्छ भन्ने पाटो पनि छन्। मलाई थाहा छैन वैदेशिक रोजगारीको बृहत विषयहरूमध्ये सामाजिक समस्याका कुरा एकातिर छन्, यसले अर्थतन्त्रमा गरेको योगदानको कुरा अर्कोतिर छन्। नेपाली युवाहरूको 3D होइन, डेन्जर डर्टी लगायतको चाहिँ काममा नेपाली युवाहरूलाई खटाइदिएको चाहिँ पाटोहरू अर्कोतिर छन्। महिलाहरूका चाहिँ वैदेशिक रोजगारीमा गएका महिलाहरूका अर्कै कठिनाइ छन्। हाम्रो देशबाट चाहिँ हामीले अनेक गरेर चाहिँ हामी रोकेर यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर रोकेर मान्छेहरू चाहिँ सकी नसकी अर्काको देशको विमानस्थल प्रयोग गरेर गएका अर्का कथाहरू छन्। अर्काको चाहिँ देशको विमानस्थलमा चाहिँ गएर कति शास्ति पाएका अर्का कथाहरू छन्। अनि हामी चाहिँ एउटा रेसिप्रोकल चाहिँ पाटोबाटै चाहिँ अगाडि बढेर या पछाडि हटेर चाहिँ नेपालीहरू आयो भने चाहिँ फर्काइदिनु है भनेर हामी आफै लेख्न पर्ने बाध्यतामा छौँ विदेशको विमानस्थल व्यवस्थापनलाई। यिनै विषयहरू छन्। मेरो त तपाईँहरूलाई थाहा छ अलि फरक एङ्गलबाट दृष्टिकोण आउने गरेको छ होइन। त्यसले गर्दा तपाईँहरू सहमत हुन नि सक्नुहुन्छ, सहमत नहुन नि सक्नुहुन्छ। आज म यो विषयमा पनि अलिकति फरक मेरो दृष्टिकोण त राख्छु नै। सँगसँगै मलाई एउटा डर चाहिँ के लागिरहेको छ भने मैले तपाईँहरूलाई धेरै केही नयाँ पस्किन सक्दिनँ कि भन्ने पनि मलाई डर लागिरहेको छ। किनभने मैले यो क्षेत्रमा नि काम गरेको छैन, या अध्ययनको अथवा अरू रुचिको हिसाबले पनि यो क्षेत्रमा मैले खासै अनुसन्धान गर्न पनि पाएको छैन। मेरो बिल्कुल परीक्षाको तयारीमा मैले जे जति मेटेरियल पाएको थिएँ, मेरो 1-2 जना गुरुहरूले मलाई जे जति पढाउनु भएको थियो उहाँहरूकै स्लाइड, उहाँहरूकै ह्यान्डआउटमा केन्द्रित रहेर केही मेरो आफ्नो तर्फबाट चाहिँ जुटाएका विषयवस्तुमा आधारित रहेर चाहिँ म यहाँहरू समक्ष आएको छु। सबैभन्दा पहिला तथ्याङ्कको पाटोबाट सुरु गरौँ। वैदेशिक रोजगारीमा अहिले चाहिँ नेपालको 47,92,096 जना चाहिँ वैदेशिक रोजगारीमा भएको देखिन्छ। यो चाहिँ श्रम स्वीकृतिको तथ्याङ्क हो र 2076 फागुनसम्मको भनेर टिपेको छु मैले।
यो मध्ये कतार जानेहरूको लागि मात्रै श्रम स्वीकृति हाम्रो 13,01,027 चाहिँ गएको छ भने मलेसिया 13,62,824 भनेपछि कतार र मलेसिया चाहिँ हाम्रो ठुलो ठुलो रोजगार गन्तव्य हो। तेस्रोमा चाहिँ साउदी अरब, मैले अघि भन्दै थिएँ 9,66,310 चाहिँ साउदी अरबमा, चौथो चाहिँ युएईमा 6,27,292। अहिले मैले भन्दै थिएँ मलेसिया या कटारमा चाहिँ मन्दी आयो भने नेपालको चाहिँ यसै मन्दी आउँछ भने त्यसो त हामीले कोरोना भाइरसको क्रममा यो देखि पनि सक्यौँ। अहिले कैयौँ चाहिँ युवाहरू वैदेशिक रोजगारीबाट फर्किन विमानस्थलमा चाहिँ हाम्रो चाहिँ नियमित विमान सेवा चाहिँ सञ्चालन नभएको कारणले युवाहरूलाई कति कठिनाइ छ, कतिले रोजगारी गुमाएका छन्, त्यो अप्ठ्यारोको पाटो छ। त्यसलाई कुनै सन्दर्भमा चर्चा गरौँला। आज चाहिँ यो न्यू नर्मल होइन कि ओल्ड नर्मल हुँदैको परिवेशमा केन्द्रित भएर कुराकानी गरौँ। हामी कहाँ चाहिँ मेन पावरको चाहिँ सङ्ख्या 1441 रहेछ। त्यो मध्ये करिब 850वटा मेन पावर सक्रिय छन्। संस्थागत अनुमति, विदेश जानको लागि संस्थागत अनुमति चाहिँ खुला गरेका देशहरू चाहिँ 110वटा छन्। व्यक्तिगत रूपमा जान खोज्नेहरूको लागि हामीले खुला गरेका देश चाहिँ 172 छन्। वैदेशिक रोजगारीमा महिला पुरुषको अनुपात 90 र 10 छ, अथवा 10 र 90 छ, महिला 10 पुरुष 90। त्यसपछि वैदेशिक रोजगारीमा हरेक वर्ष चाहिँ दिनको करिब औसतमा 2 जना जस्तो, विगत 3 वर्षको तथ्याङ्क हेऱ्यो भने 73-74मा 756 जना, 74-75मा 821 जना, 75-76मा 754 जनाको चाहिँ दुःखद निधन भएको छ। हामीले चाहिँ एकदम यो त्यसो त 47 लाख मान्छे विदेश हुँदाखेरि वर्षको 754 मृत्यु कुन ठुलो हो र भन्न पनि सक्नुहोला तपाईँहरूले। तर यसलाई त्यसरी हेर्नु हुँदैन। मृत्यु हुने पनि निश्चित एज ग्रुपमा अलि बढी मृत्यु दर हुन्छ। जस्तो चाहिँ इन्फेन्ट मोर्टालिटीको रेट एउटा हुन्छ भने ज्येष्ठ नागरिक भएपछिको मृत्यु दरको पाटो अर्को हुन्छ। हाम्रो चाहिँ एकदम सक्रिय चाहिँ श्रमको हिसाबले होइन चाहिँ स्वस्थ र सक्रिय रहनुपर्ने चाहिँ त्यो एज ग्रुपको मान्छेहरूको यो लेभलको मृत्यु दर चाहिँ अलिकति दुःखद छ। यसमा पनि 2-3 वटा कुराहरू चाहिँ रहेछ। जस्तो हामीको एकदम चाहिँ रफ खालको नेपालको चाहिँ यो ड्राइभिङ, रफ खालको लाइफस्टाइल र लेफ्ट साइड राइट साइडको कन्फ्युजले गर्दा ठुलो क्षति चाहिँ रोड एक्सिडेन्ट भएको छ। हाम्रो चाहिँ बायाँपट्टि हेरेर बाटो काट्ने चलन छ। विदेशमा चाहिँ राइट साइड ड्राइभिङ भएको, त्यो पनि हर्न नबजाउने देशमा त दायाँपट्टिबाट आएर ठोकिदिइहाल्ने हुँदो रहेछ ठुलोसँग। मेरै गाउँको कैयौँ भाइहरूको यसरी निधन भएको छ। अरू चाहिँ टेम्परेचर फ्लक्चुएसनले गर्दाखेरि अब हाम्रो एउटा क्लाइमेटिक चाहिँ कन्डिसनमा हुर्के बढेको मान्छे विदेश गएको छ, अनि त्यहाँ बाहिर जाँदा नर्मल टेम्परेचर एक्सट्रिमली हाई छ। त्यसपछि चाहिँ घरमा बस्यो, एसीमा बस्यो। अब त्यही एसीको कारणले अथवा एसी चाहिँ कहिलेकाहीँ सटडाउन हुँदा के हुँदा होला, अप्रत्याशित रूपमा एसी बन्द हुँदा राति चाहिँ तपाईँको हृदय गतिको चाहिँ बन्द भएर कैयौँ निधनहरू भएको छ। यस्ता खालका चाहिँ कुराहरू चाहिँ मसँग ठ्याक्कै कसको कति कसरी भएको छ भन्ने त मसँग छैन। तर चाहिँ ती घटनाहरूले चाहिँ हामीलाई सक्ड गर्छ। ती घटनाहरूले चाहिँ हामीलाई क्षति पुर्याउँछ। युवाहरूको चाहिँ अपूरणीय लस हुन्छ। ती चिजहरू चाहिँ छन्। त्यो कारणले गर्दा यो मृत्युदरलाई चाहिँ कम होइन, यो मृत्युदर बढी नै हो भन्ने मेरो चाहिँ यहाँहरूलाई सुझाव, मतलब एउटा चाहिँ विश्लेषण। अलिकति यसका चाहिँ सकारात्मक नकारात्मक पक्षको पनि कुरा गरौँ। अहिले पनि मैले थोरै कुरा त यसको पृष्ठभूमिमा पनि भनिसकेको छु। यो अर्थतन्त्रको लाइफलाइन नै भयो होइन, यो चाहिँ मेजर पिलर। अब यसलाई लाइफलाइन भन्दा पनि भयो, अथवा चाहिँ यो चाहिँ हाम्रोमा धुरीखाँबो भन्छौँ नि गाउँघरतिर, यो धुरीखाँबो नै भयो अर्थतन्त्रको। यो चाहिँ परिवार र राज्यको पनि यो धुरीखाँबो भयो। एक थरी चाहिँ तपाईँको स्टडीले के भनेको छ भने 56% नेपाली परिवारले चाहिँ रेमिटेन्सबाट आम्दानी प्राप्त गरेको छ। यसको अर्थ अब यसलाई 56 पनि यो केही वर्ष पुरानो तथ्याङ्क हो। राष्ट्र ब्याङ्कले गरेको अध्ययन 5 वर्ष जति पुरानो भएको छ। मलाई लाग्छ अहिले चाहिँ हामीले स्टडी गऱ्यौँ भने हरेक 3 घरमध्ये नेपालका हरेक 3 घरमध्ये 2 घरमा रेमिटेन्सको पैसा आएको छ। यो चाहिँ आफैमा सकारात्मक र सुखद कुरा हो। अहिले पनि हामीले कुरा गऱ्यौँ। विदेशमा शौचालय देखेर आएकोले शौचालय बनाएको छ, विदेशमा छानो देखेर आएकोले छानो छाएको छ। त्यसपछि चाहिँ विदेशमा अब अलिकति बच्चा बच्चीको शिक्षा स्वास्थ्यमा लगानी गरेको चाहिँ व्यक्तिले चाहिँ आएर आफ्नो श्रीमती बच्चाहरूको चाहिँ बुवा आमाको स्वास्थ्य शिक्षामा, बच्चाहरूको शिक्षामा, बुवा आमाको स्वास्थ्यमा अलिकति लगानी बढाएको छ। त्यसले गर्दा हामीलाई एसडिजी हासिल गर्नुपर्ने योगदान भएको छ। ती चिजहरू छन्। बचतको पाटो, त्यसपछि यसलाई चाहिँ हामीले अरू लगानी योग्य क्षेत्रमा गएन, कन्जम्सनमा गयो भन्ने यसको अर्को पाटो छ। म्याक्रो इकोनोमिक एनालिसिस गर्दाखेरि चाहिँ यसलाई हामीले रोजगारी बचत पत्र भन्यौँ। रोजगारी बचत पत्रमा पनि धेरै लान सकिएन। वैदेशिक रोजगारीमा गएका मान्छेलाई चाहिँ हाइड्रोमा केन्द्रित गर्ने भन्यौँ। एनआरएनको सुविधा दिएर एनआरएनबाट आउन सक्ने लगानीमा चाहिँ उहाँहरूलाई सेयर दिने भन्यौँ। ती कुनै पनि चिजमा चाहिँ आशातीत चाहिँ उपलब्धि हासिल भएको छैन। तर यसरी वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूले चाहिँ जे भए पनि आफ्नो चाहिँ परिवारको तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक अवस्था, सरसफाइ यो चिजमा चाहिँ उकासेका छन्। रहनसहनको पाटो, पानी बेहोराको पाटो, एटिच्युडको पाटोमा सुधार आएको छ। त्यसलाई चाहिँ हामीले एकदम सकारात्मक भन्न सक्छौँ। जो चाहिँ जति धेरै खर्च गरेर पनि हामीले चाहिँ सिक्न गाह्रो हुन्थ्यो होला। स्किल र एटिच्युड लिएर आएको छ होइन। स्किलको कुरा मैले, एटिच्युडको कुरा त भर्खर गरेँ। स्किल पनि सिकेर आएको छ। विदेशमा प्लम्बर भएर आएकोले प्लम्बरको कुरा, कैयौँ चाहिँ साथीहरूले गाउँ गाउँमा चाहिँ अहिले कृषिको चाहिँ फार्महरू चलाएका छन्। सानोतिनो चाहिँ खाजाघर, रेस्टुरेन्टहरू चलाएका छन्। बाहिर सिकेर आएको चाहिँ सरसफाइ कसरी गरिँदो रहेछ, टेबलै कसरी पुछिँदो रहेछ, किचन कस्तो बनाइदो रहेछ,
अनि त्यसपछि कस्टमरसँग कसरी व्यवहार गरिँदो रहेछ त्यो सबै कुरा देखेर चाहिँ आएको छन्। त्यसलाई चाहिँ यहाँ अहिले उतार्ने कोसिस गरेका छन्। अब कस्टमरलाई गर्ने बिहेभियरमा होइन ती सबै कुरालाई यसरी चाहिँ गर्नुपर्दो रहेछ भन्ने कुरा, लिभिङ स्ट्यान्डर्डको कुरा गरिहाल्यो। जनचेतनामा चाहिँ भारी वृद्धि भएको छ। जनचेतना चाहिँ व्यक्तिहरूको जनचेतनाको स्तर कहाँबाट कहाँ पुगेको छ। अनइम्प्लोइमेन्ट त यसले चाहिँ समाधानै गरिहाल्यो। देशभित्र चाहिँ एकदमै टोटल अनइम्प्लोइमेन्टको चाहिँ तथ्याङ्क नै सिङ्गल डिजिटमा चाहिँ झार्न यसले महत्त्वपूर्ण योगदान गरेको छ। त्यसले गर्दा करिब नेपालका चाहिँ जुनसुकै अब आर्थिक सामाजिक परिवेशका भए पनि रोजगारीको लागि सक्रिय उमेरका युवाहरूले चाहिँ एकचोटि वैदेशिक रोजगारीको अनुभव गरेका छन्। यसमा चाहिँ मलाई लाग्छ सुदूरपश्चिमको केही क्षेत्रको युवाहरू त्यति धेरै चाहिँ यतातिर आकर्षित भएको देखिया छैन। हुन त फेरि यस्तो एउटा चाहिँ टेन्डेन्सी हुन्छ कि आफ्नो समाजमा आफ्नो चाहिँ छरछिमेकमा जसले जे गर्यो त्यही नै चाहिँ गर्न सजिलो हुन्छ, नेटवर्क हुन्छ, चिन्जान हुन्छ, पहुँच हुन्छ। त्यसले गर्दा सुदूरपश्चिम र कर्णालीमा चाहिँ वैदेशिक रोजगारी त्यति धेरै गइसकेका छैन। त्यहाँ चाहिँ अझै पनि सिजनल रोजगारी, त्यो पनि चाहिँ इन्डियाका विभिन्न सहरहरूमा गएर गर्ने मौसमी रोजगारीको कुराहरू छ। पासपोर्ट नबनाइकन जाने भएको र श्रम स्वीकृति नलिने भएकोले त्यस्ता युवाहरूको तथ्याङ्कै हामीसँग छैन। त्यसलाई हामीले वैदेशिक रोजगारी मानेकै छैनौँ भन्दा पनि हुने स्थिति छ, किनभने हाम्रो कुनै पनि नेटवर्क कुनै रडारभित्रै छैन त्यो कुरा। त्यसले गर्दाखेरि चाहिँ ती पाटो रहे। मैले वैदेशिक रोजगारीका करिब सकारात्मक कुरा यहाँहरूसँग गरेँ। अलिकति नकारात्मक कुरा गर्छु। हामीले 3D प्रकारकै भन्ने गऱ्यौँ होइन त, डेन्जर, डर्टी, अब अरू चाहिँ के डिफिकल्ट, डार्क, यो सबै चाहिँ नेपालीले गर्ने भए। यसमा चाहिँ अब अरू कोही चाहिँ लेबर नपाएपछि नेपाली लेबर खटाइदिने जस्तो खालको भयो। नेपालीहरूको चाहिँ त्यही कारणले गर्दा कतिले तलब नपाउने, कतिले चाहिँ अब असाध्यै गाह्रो दुःखको काम गर्नुपर्ने कुराहरू भयो। सोसल कस्ट एकदमै हाई भयो हाम्रो। सोसल कस्ट साथीहरूले बुझ्नुहुन्छ। अब श्रीमान विदेशमा छ, यता चाहिँ श्रीमती र आमा बुवाको बिचमा चाहिँ द्वन्द्व बढ्ने, त्यसपछि चाहिँ आगो पैसाको लागि लिएर चाहिँ परिवारमा कलहहरू हुने, बच्चाहरू पढाउन भनेर चाहिँ शिक्षा र चाहिँ बच्चाहरूको राम्रो रोजगारीको लागि चाहिँ भनेर के अरे राम्रो शिक्षा दीक्षाको लागि भनेर सहर बस्दिने, अनि अब कैयौँ घर परिवारमा फ्र्याक्सनहरू आउने, घर परिवार टुक्रिने भनौँ न, अर्को बिहे यताउता साथीहरूले सुन्नुभएकै छ। सोसल कस्ट बुझ्नुहुन्छ, यो अति नै धेरै भयो। यसले चाहिँ वास्तवमा हामीहरूको चाहिँ यो सामाजिक मूल्य मान्यतामाथि नै यसले चाहिँ ठुलो हलचल ल्यायो भन्ने कुराहरू छ। यो चाहिँ निकै चिन्ताजनक विषय छ। यसलाई समाजशास्त्रीय हिसाबबाट विश्लेषण गऱ्यो भने यसको समाधानै अर्को एङ्गलबाट गर्नुपर्छ कि जस्तो लाग्छ मलाई त। खास गरी चाहिँ युवाहरूलाई, खास गरी पुरुष युवाहरूलाई चाहिँ बिहे गर्न अलि छिटो हतार नगर्न भन्ने र वैदेशिक रोजगारीमा जाने भए 1-2 कार्यकाल गएर आएपछि बिहे गर्नु र बिहे गरिसकेपछि नजानु भनेर काउन्सिलिङ गर्नुपर्ने जस्तो देखिया छ। त्यसले चाहिँ समाजमा जुनसुकै हाम्रो गाउँमा घर घरमा चाहिँ समस्या भइरहेछ। लेबर फोर्समा चाहिँ अब एकदमै सङ्कट छ। अहिले तपाईँ कुनै पनि सहरमा कुनै पनि चाहिँ काममा स्किल्ड लेबर खोज्नु पाइँदैन। गाउँमा त अथवा चाहिँ युवा नै छैनन् करिब त्यस्तो स्थिति छ। कृषि भूमि बाँझो भयो, मृत्युदर ज्यादा भयो होइन। अब मैले मृत्युदरको पनि तथ्याङ्क दिएँ। अझै पनि हामी सेभिङमा जान सकिएन। उत्पादनमूलक चाहिँ क्षेत्रमा हामीले ल्याएको कमाएको रकमलाई हामीले परिचालन गर्न सकिराखेका छैन। त्यसपछि यसरी नै वैदेशिक रोजगारीका यो जति लामो कथा हाले पनि हुन्छ, साथीहरूले सुन्नुभएको छ, बुझ्नु भएको छ। थोरै कुराहरू उसको गरौँ, यसलाई कुन दृष्टिकोणबाट हेर्ने त होइन। अब हामीले पोलिसीले यसलाई कसरी एड्रेस गर्नु पर्थ्यो, एउटा चाहिँ यसलाई ह्युमन रिसोर्स डेभलपमेन्टको पाटोबाट हेर्नु पर्थ्यो कि अब हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टको चाहिँ ओभरअलमै पोलिसी या त्यो लेभलको चाहिँ छैन। सरकारभित्र भएको ह्युमन रिसोर्स डेभलपमेन्टको पाटो हेर्ने सङ्घीय मामला मन्त्रालय पनि अरू नै काममा व्यस्त छ। हामीले चाहिँ आज हामीसँग अभाइलेबल ह्युमन रिसोर्स र भोलि देशको लागि चाहिन सक्ने ह्युमन रिसोर्सको पाटो एनालाइसिसै गरेका छैनौँ। त्यो अनुसार हामीले स्कुलदेखि नै कलेजदेखि नै सुरु गर्नु पर्थ्यो। अघिल्लो एउटा चाहिँ भिडियोमा पोर्टस डायमन्ड मोडल लागू गर्दाखेरि चाहिँ यदि कुनै एउटा सिटीलाई कुनै विषयमा स्पेसिफिक क्लस्टर बनाएर जाने हो भने कलेज या युनिभर्सिटीबाट कसरी सुरु गर्नुपर्छ भन्ने बाटोमा हामीले विश्लेषण गरेका थियौँ। भोलि नेपाललाई कुनै क्षेत्रमा चाहिँ ह्युमन रिसोर्स कतातिर चाहिन्छ कतातिर चाहिँदैन भनेर सोच्दाखेरि चाहिँ यो गाह्रो छ। जस्तो उदाहरणको लागि चाहिँ हाम्रै चाहिँ योजनाका दस्तावेजहरूले प्रक्षेपण गरेको उद्देश्यहरू हासिल गर्नको लागि न त नेपालका कन्ट्र्याक्टरसँग क्षमता पुग्छ, न उनीहरूसँग मेसिन छ, न त्यति सङ्ख्यामा इन्जिनियर छन्। भनिसकेपछि मैले फोकस चाहिँ त्यो केमा गर्न खोजेको नि ह्युमन रिसोर्समा। देशले जे उद्देश्य लिएको छ, जे चाहिँ लक्ष्य लिएको छ, त्यो लक्ष्य हासिल गर्नको लागि हामीसँग त्यो लेभलको प्राविधिक छ कि छैन त भन्ने पाटोबाट हामीले सोच्दै सोचेनौँ। आज पनि हामीसँग कृषि प्राविधिकहरूको चाहिँ खाँचो नै छ। खास गरी यो नापी क्षेत्रका प्राविधिकहरूको त खोसाखोस नै छ होइन। अब इभन पोखरा जस्तो सहरमा म्याथमेटिक्स पढाउने टिचर छैन। ल अब यहाँको चाहिँ स्कुलहरूले म्याथमेटिक्स पढाउने टिचर पाइरहेको छैन। अब भन्नलाई हामी बेरोजगारी यस्तो छ उस्तो छ, लोकसेवा आयोगमा चाहिँ 1000 खरदारको फारम खोल्दाखेरि 1,50,000ले फारम भर्छन् भनिरहेछौँ। तर चाहिँ पोखरा जतिको चाहिँ यत्रो सहरमा, कास्की जिल्ला जस्तोमा चाहिँ म्याथ पढाउने टिचर छैन। स्थिति चाहिँ यो खालको चाहिँ भयावह छ। त्यसले गर्दा खै त एचआरको पाटोबाट हामीले सोच्न सकेनौँ। अझ चाहिँ सिनियर लेभलको मेन पावर तयार हुँदै जाने, सेमी स्किल्ड चाहिँ तयार नहुने स्थिति छ एउटा। जस्तो भनौँ न, डक्टर र चाहिँ इन्जिनियर चाहिँ पुग्ने, अब ओभरसियर र चाहिँ तपाईँको अनमी या एचएहरू चाहिँ नपुग्ने स्थिति भइरहेछ।
त्यसलाई चाहिँ कसरी सोच्ने, हालाकि यो टपिक होइन, म धेरै यसमा नअल्मलिउँ साथीहरू, कुनै विषयमा विश्लेषण गरौँला। विदेशमा रहँदाखेरि चाहिँ उनीहरूलाई कन्सुलर सर्भिस या उनीहरूको चाहिँ वैदेशिक रोजगारीको सन्दर्भमा गरिदिनु पर्ने जुन टेक्निकल सहयोग हो, जुन खालको चाहिँ एउटा हाम्रो चाहिँ एम्बेसीले दिनुपर्ने सहयोग हो, त्यसको चाहिँ सहयोगको पाटो हामीले त्यतापट्टिबाट हेर्न सक्छौँ। हाम्रा चाहिँ कन्सुलेट सर्भिस कतिको स्मार्ट छ, लेबर के अरे लेबर अट्याचीहरूले कतिको उहाँहरूको चाहिँ साथीहरूको काम गरिदिनु भएको छ, समयमा सेवा पाइरहनु भएको छ कि छैन, त्यहाँ कतिको भिडभाड छ, अलपत्र पर्दा हामीले के गरेका छौँ, बिरामी भएर चाहिँ अस्पतालमा चाहिँ अस्तव्यस्त भएका मान्छेहरूलाई कसरी सघाएको छौँ, घरमा चाहिँ हिंसामा परेका खालका व्यक्तिहरूको उद्धार कसरी गरिएको छ, मृत्यु भएकाहरूको लास कसरी फर्काइएको छ, यो विदेशमा गर्ने व्यवस्थापनलाई चाहिँ नेपाल सरकारले प्रयास गरिरहेको छ। तर अलिअलि इन्टरनल कोअर्डिनेसनको पाटो हाम्रो यहाँहरूलाई थाहै छ, त्यही भएर हामी चाहिँ कतिपय सन्दर्भमा होल अफ द गभर्मेन्टको कुरा गर्छौँ या होल अफ द अर्गनाइजेसनको पनि कुरा गर्छौँ। एउटै संस्थाभित्र, एउटै सङ्गठनभित्र पनि एउटा शाखा अर्को शाखा, मेरो महाशाखा तेरो महाशाखा, मेरो डिभिजन तेरो डिभिजन, उसको काम मैले किन गर्ने, मेरो काम उसले किन गर्ने, उसलाई असफल बनाउन पाएँ म सफल हुन्थेँ भन्दिने, हामीले त्यहाँ त्यो सङ्गठनभित्रबाट सिनर्जिक इफेक्टै ननिकालिदिने। त्यो कारणले गर्दाखेरि चाहिँ जुन डेलिभरी लिनुपर्ने जनतालाई त के मतलब हुन्छ र? तपाईँको चाहिँ एउटा सेवा लिन आएको सेवाग्राहीलाई एकाउन्ट शाखाले काम रोके पनि, इन्जिनियरिङ शाखाले काम रोके पनि, जिन्सी शाखाले काम रोके पनि, चाहिँ अरू चाहिँ त्योसँग सम्बन्धित अर्को शाखाले काम रोके पनि उसले त सेवा पाएन। उसले त टोटलमा हेर्छ नि, मैले चाहिँ नगरपालिकाबाट सेवा पाइनँ, मैले सिडिओ कार्यालयबाट सेवा पाइनँ भनेर हेर्छ। मलाई चाहिँ योजना शाखाले रोक्यो या जिन्सी शाखाले रोक्यो त भन्दैन उसले। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ यो होल अफ दि अर्गनाइजेसनको चाहिँ पाटो छ, त्यो पनि हामीले इम्प्लिमेन्ट गराउन सकिरहेको छैनौँ। होल अफ दि गभर्मेन्ट त्योभन्दा माथि उठेर हेर्दाखेरि ठ्याक्कै वैदेशिक रोजगारीमा माइन्ड नगर्नुवाला साथीहरूले राम्रो गर्नुभएको छ। अहिले चाहिँ सायद यो समस्या पनि छैन होला। श्रम मन्त्रालयले भन्ने विदेशमा चाहिँ श्रमिकको चाहिँ उद्धार राहतको कुराहरू चाहिँ श्रम मन्त्रालयको विषय हो। परराष्ट्र मन्त्रालय भन्ने एकचोटि चाहिँ प्लेन चढेर विदेश गइसकेपछि त्यो कन्सुलर बिजनेस हो, द्याट्स डिप्लोमेटिक बिजनेस भनिदिने। अनि एकअर्कामा हामी चाहिँ पर्याप्त रूपमा सहयोग नगरिदिने। त्यहाँ गएका कर्मचारीमा को सिनियर को जुनियर, कसले के गर्नुपर्ने, कसले के गर्नुपर्ने, एक नम्बर गाडी कसले चढ्ने, राम्रो कोठामा को बस्ने, यस्ता खालका चाहिँ हाम्रा इन्टरनल कोअर्डिनेसनको पाटोले वैदेशिक रोजगारीमा गएर बसेका यत्र 13 लाख मान्छे चाहिँ एउटै देशमा गएर बसेका छन्। 4-5 जना कर्मचारीको टिम खटाएको छ। हामीले त्यत्रा मान्छेलाई सेवा दिनु छ। अनि ती जनताले चाहिँ मैले सेवा पाएँ कि पाएन भनेर सोच्दाखेरि चाहिँ यहाँ यो कुन सेवा समूहको कुन तहको अधिकृत हो, चाहिँ फुली लागु अधिकृत हो कि नलागु अधिकृत हो कि भन्ने कुराले जनतालाई प्रभाव पर्छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दा होल अफ द गभर्मेन्ट खै हामीले लागू गर्न सके, यति लेभलको कोअर्डिनेसन, कैयौँ ठाउँमा कोअर्डिनेसन फेलियर भएको चाहिँ हाम्रो गभर्नेन्सको पाटो छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति यसमा पनि त्यो समस्या छ, साथीहरूले बुझ्नु भएको छ। रेमिटेन्सको पाटो, रेमिटेन्सलाई चाहिँ वास्तवमा राम्रो त हो, तर चाहिँ सँगसँगै हामी रेमिटेन्समा चाहिँ तपाईँको ट्र्यापमा परे जस्तो, रेमिटेन्स नभई इकोनोमी नै नचल्ने जस्तो, रेमिटेन्सको नामबाट अलिअलि चाहिँ हुन्डीसुन्डीबाट चाहिँ पैसा आएर चाहिँ हाम्रो ट्रु इकोनोमिक पिक्चरमा नआइदिने, अन्डरग्राउन्ड इकोनोमीमा जाने, या चाहिँ अलिअलि करप्सनको पैसा रेमिटेन्स भएर फर्किने खालका, मैले मनी लन्ड्रिङको पाटोमा यो कुराहरू भनेको थिएँ। र फर्केर आएपछिको युवाहरूको व्यवस्थापन, अब अहिले त एक त पोस्ट कोभिडको बेला पनि तपाईँको चाहिँ बेरोजगार भएर आएका युवाहरूको व्यवस्थापनको कुरा, हिजो चाहिँ तपाईँको नर्मल ओल्ड नर्मलको स्थितिमा पनि फर्केर आएको युवाहरूलाई रोजगारीको चाहिँ क्षेत्रमा, स्वरोजगारीको क्षेत्रमा, पारिवारिक फर्ममा इन्गेज गराउने कुरामा चाहिँ हाम्रो आफ्नो चाहिँ समस्या र यसलाई सामाजिक दृष्टिकोणले हेर्ने विषयहरू, यी चिजहरू चाहिँ वैदेशिक रोजगारीको सन्दर्भमा महत्त्वपूर्ण विषयहरू हुन्। अब सँगसँगै चाहिँ हामीले 2068 सालमा वैदेशिक रोजगारीको चाहिँ नीति लिएर आएका छौँ। त्यो नीति र पछिल्लोचोटि बजेट भाषण या चाहिँ पछिल्लोचोटि संशोधन भएका कानुनहरू मार्फत नेपाल सरकारले चाहिँ केही कुराहरू चाहिँ अलिकति यसमा पोलिसी रिभिजन गरेको चाहिँ हामी देखिन्छ। जस्तो अब चाहिँ वैदेशिक रोजगारीको प्रवर्धन गर्ने कुराहरू हामीले गर्न छोडेछौँ। अब चाहिँ हिजोका दिनमा वैदेशिक रोजगारी प्रवर्धन गर्ने भनेर हामी भन्थ्यौँ। वैदेशिक रोजगारी प्रवर्धन चाहिँ अब हामीले ड्रप गऱ्यौँ। अब हामी चाहिँ वैदेशिक रोजगारी अब यसलाई व्यवस्थापनपट्टि गइयो होइन। अब त्यसपछि भरसक चाहिँ जाऊ भनेर इन्करेज नगर्नेमा हामी पुग्यौँ। त्यसपछि 68 सालमा नीति आएको, अनि त्यसपछि ऐन आएको, नियमावली आएको, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अब अहिले हामी यी विषयहरूमा केन्द्रित भयौँ। वैदेशिक रोजगार विभाग छ होइन, त्यसपछि वैदेशिक रोजगार बोर्ड छ। हिजो यो बोर्डको नाम नै प्रवर्धन बोर्ड थियो। त्यसपछि चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित विषयहरूको उजुरीहरू सुनवाई गर्नको लागि न्यायाधिकरण छ र त्यो न्यायाधिकरण भन्दा पनि माथि पुनरावलोकनको व्यवस्थापन छ। त्यसपछि सरकारले फ्री भिसा, फ्री टिकटको चाहिँ नियम लागू गराएको छ पोलिसीमा। यो केही कन्ट्रीहरूमा चाहिँ यो लागू गर्ने हाम्रो प्रयास छ, तर यसलाई पूर्ण रूपमा हामीले कार्यान्वयन गर्न सके जस्तो म मान्दिनँ। त्यहाँको काम गरेको मेरो अनुभव छैन। श्रम कार्यालयलाई श्रम स्वीकृतिको अधिकार चाहिँ अहिले दिएको छ। त्यसपछि चाहिँ निरुत्साहित गर्ने कुरा मैले गरि नै हालेँ। पछिल्लोचोटि चाहिँ वैदेशिक रोजगारसँग सम्बद्ध अलि ठगीका विषयहरूलाई, उजुरीहरूलाई चाहिँ सुनवाई गर्ने गरी प्रमुख जिल्ला अधिकारीलाई अलिकति अधिकार दिएको अवस्था छ। त्यसपछि सरकारले चाहिँ एमओयू, दुईवटा देशहरूको बिचको चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित सम्झौताहरूलाई चाहिँ बढाउने, सकेसम्म धेरै देशहरूसँग चाहिँ यो श्रम सम्झौता गर्ने कुराको नीति लिएको छ। कूटनीतिक र कन्सुलर सर्भिसलाई राम्रो बनाउने कुराहरू चाहिँ गरेको छ। वैदेशिक रोजगारीमा जानेहरूको लागि चाहिँ जनचेतना जगाउने हिसाबले सामी परियोजना पनि चाहिँ सक्रिय छ। यसरी यी विषयहरू छन्। अलिकति चाहिँ
वैदेशिक रोजगारीसँगै सम्बन्धित थप विषयहरूको चाहिँ कुराहरू गर्दाखेरि लिट्रेचरको केही कुराहरू गर्दाखेरि चाहिँ यसलाई अलिकति आप्रवासनकै पाटोबाट हेर्नुपर्छ भन्ने कुराहरू छ। आप्रवासन हिजो पछाइ सराईलाई हामीले मानेको विषयहरू, यो चाहिँ अन्तर्राष्ट्रिय आप्रवासनको कुरा हो। यो अस्थायी खालको आप्रवासन चाहिँ हो। वैदेशिक रोजगारीको पाटोमा चाहिँ हामीले खास गरी अमेरिका, अस्ट्रेलिया लगायतका देशमा जहाँ गएर उतै बसोबास गर्ने चाहिँ गरेका युवाहरू छन्, तिनीहरूको विषयमा चाहिँ त्यति धेरै त्यसलाई वैदेशिक रोजगारी चाहिँ थ्योरिटिकल्ली मान्न मिल्ने पक्षमा म चाहिँ छैन। त्यो चाहिँ अन्तर्राष्ट्रिय आप्रवासन नै हो र लार्जली त्यताबाट रेमिटेन्सहरू आइरहेको कारणले त्यसलाई पनि ब्रोड पिक्चरमा चाहिँ हामीले वैदेशिक रोजगारी भने पनि त्यो चाहिँ एजुकेसनको एङ्गलबाट नै हेर्नु पर्ला। त्यसपछि आप्रवासन एक स्थानबाट अर्को स्थानमा जाने, स्थानान्तरित हुने प्रक्रियाको पाटोबाट नै हामीले सोच्नुपर्छ। यो चाहिँ आन्तरिक र बाह्य हुने कुराहरू चाहिँ हामीले गरेका छौँ। यसका कारणहरूमा चाहिँ वास्तवमा मान्छेहरू उन्नत भविष्यको खोजीमा, राम्रो भविष्यको खोजीमा, परिवारको आर्थिक सामाजिक अवस्था उकास्नको लागि अध्ययन रोजगारीको खोजीमा होइन। त्यसपछि चाहिँ अब कतिपय देशमा राजनीतिक चाहिँ समस्या भएर शरणार्थीको रूपमा या विपद या प्रकोपको बाटोबाट चाहिँ छुटकारा पाउनलाई यी विषयहरू चाहिँ कतिपय चाहिँ ऐच्छिक हुन्छन्, कतिपय बाध्यात्मक पनि हुन्छन् आप्रवासनका पाटोहरू। यसमा म धेरै गइनँ। त्यसपछि एक मुलुकको श्रम शक्ति अर्को मुलुकमा रोजगारीको निमित्त जाने क्रमलाई वैदेशिक रोजगारी भन्ने गरिएको यो परिभाषागत रूपमा साथीहरूले चाहिँ यसलाई त्यही रूपमा चाहिँ बुझ्नु होला। एउटा देशको श्रम शक्ति अर्को देशमा चाहिँ गएर रोजगारीको निमित्त जाने कुरालाई मैले WTO को सन्दर्भमा मोड 4 को पनि कुरा गरेको थिएँ। मोड 4 पनि यसमा जोडेर हेर्नु होला। WTO सम्बन्धी भिडियोमा मोड 1, मोड 2, मोड 3, मोड 4 यो चाहिँ पाटो वैदेशिक रोजगारीले ठ्याक्क समेटेको विषय चाहिँ छैन। तर विश्व व्यापार सङ्गठनको चाहिँ त्यो एग्रिमेन्ट फ्रेमवर्क एग्रिमेन्टभित्र चाहिँ हामीले आफ्नो चाहिँ देशमा बनाएको सेवाहरू, हामी अर्को देशमा गएर सर्भिस दिने कुराहरू, ती चिजहरूलाई पनि चाहिँ समेटेको छ। त्यो चाहिँ ठ्याक्क वैदेशिक रोजगारीको यो ट्रेडिसनल परिभाषाभित्र नसमेटिए पनि यसलाई चाहिँ हामीले विश्वव्यापीकरणले ल्याएको अवसरको रूपमा चाहिँ हामी लिन सक्छौँ। अहिले चाहिँ न्यू नर्मलको सन्दर्भपछि या चाहिँ मैले अर्को एउटा भिडियोमा कुरा गरेको थिएँ पोस्ट कोभिडको सन्दर्भमा चाहिँ अब अलिकति राष्ट्रवाद होइन, त्यसपछि राष्ट्रवाद पनि कस्तो खालको भने अब चाहिँ जस्तो मेक अमेरिका बेटर भने जस्तै आफ्नै देशको चाहिँ गौरव स्थापित गर्ने नाममा चाहिँ अलिकति अन्तर्राष्ट्रिय व्यापार लिबरलाइजेसनबाट थोरै पछि हटेको सन्दर्भलाई लिएर चाहिँ अलिकति साथीहरूले त्यो एङ्गलबाट पनि सोच्नुपर्छ होला। अब त्यसलाई आर्थिक राष्ट्रवाद भन्न थालिएको छ अहिले होइन, इकोनोमिक नेसनलिजम। अब अमेरिकाका चाहिँ राष्ट्रपति अहिलेका डोनाल्ड ट्रम्पले, इभन भारतका प्रधानमन्त्रीज्यूले पनि अब यो चाहिँ इकोनोमिक नेसनलिजमको कुरा गरेर आफ्नो अर्थतन्त्रलाई राष्ट्रिय चाहिँ भित्रै विषयमा केन्द्रित गर्ने र कतिपय कुरामा आत्मनिर्भर बनाएर जाने, आफ्ना चाहिँ राष्ट्रिय उत्पादनहरूमा गर्व गर्ने, विदेशका चाहिँ प्रडक्टहरूलाई चाहिँ बोयकटै त नबनाऊ त्यसलाई चाहिँ निरुत्साहित गर्ने खालका चाहिँ एक खालको एउटा अभियान चलाएको छ। मैले अघिल्लोचोटि भनेको छु WTO को बाली प्याकेजबाट आउने एडभान्टेज यसले हामीबाट छिनेर लान्छ। ठिक छ, कोभिडको बेला चाहिँ हामीले केही न केही यसलाई चाहिँ हामी धेरै बाहिरको सामानमा निर्भर हुन नसकौँला, तर पोस्ट कोभिड या न्यू नर्मल सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामी हामी लिबरलाइजेसनको पोलिसी छोड्न हुँदैन, ओपन डोर पोलिसी छोड्न हुँदैन र विश्वव्यापी रूपमा चाहिँ हामीले पाउन सक्ने लाभहरूबाट पछि हट्न हुँदैन। बाली प्याकेजलाई इम्प्लिमेन्टेसन जानुपर्छ भन्ने मेरो दृष्टिकोण छ। अब साथीहरूले चाहिँ थाहा छैन मलाई इकोनोमिक नेसनलिजम कसरी अगाडि बढ्छ, यसमा मेरो धेरै अध्ययन चाहिँ छैन, बट यु क्यान एक्सप्लोर इट होइन। इकोनोमिक नेसनलिजम अहिले आर्थिक राष्ट्रवादको निकै चर्को चाहिँ धुम चलेको छ पछिल्लो अवधारणा, सायद यो चाहिँ प्रश्नले समेटिदिन पनि सक्छ। इकोनोमिक नेसनलिजमले चाहिँ लिबरलाइजेसनसँग तुलना गरेर होइन भोलि चाहिँ हामीले विश्वव्यापीकरणबाट लिन सक्ने फाइदा र चाहिँ के अरे यो आर्थिक राष्ट्रवादबाट लिन सक्ने फाइदाको पाटोमा तपाईँ कुनलाई चाहिँ फेभर गर्नुहुन्छ भनेर पनि जान सक्छ। क्वालिटीको पाटोमा, प्राइसको पाटोमा, त्यसपछि चाहिँ गएर टेक्नोलोजी ट्रान्सफरको पाटोमा हामी जस्तो देश, हामी जस्तो यो लेभलको चाहिँ पोइन्टमा उभिएको देशले चाहिँ आज नै हामी इकोनोमिक नेसनलिजमको कुरा गरिहाल्न मिल्ने पोइन्टमा छौँ जस्तो मलाई लाग्दैन। यो मेरो एनालाइसिस हो, साथीहरूले आफ्नो हिसाबले दृष्टिकोण बनाउन सक्नुहुन्छ। त्यसपछि नेपालको अलिकति हामी वैदेशिक रोजगारीकै पाटोमा हौँ। नेपालमा चाहिँ वैदेशिक रोजगारी ऐन 2042 सालमा बनाएको छ। यो हाम्रो चाहिँ इतिहास लामै भएछ। पञ्चायतकालमा चाहिँ सरकारले पासपोर्ट दिन निरुत्साहित गर्थ्यो, त्यसले गर्दा वैदेशिक रोजगारी त्यति धेरै खुला ओपन अप भइसकेको थिएन। त्यसपछि चाहिँ अहिले अब यो ओपन अप भएको छ। ऐन चाहिँ 2064 सालको ऐन छ, नियमावली छ, यहाँहरूले बुझ्नु भएको छ। ऐन नीति भनियो 2068 सालको नीति। यसमा पनि ठ्याक्कै बसाइ सराई जस्तै चाहिँ पुल फ्याक्टर पुस फ्याक्टर हुन्छन् होइन। अब रोजगारीको मेन कुरा रोजगारीको उपलब्धता हो। नेपालमा के भइदियो भने अलिकति अब यसलाई मैले कोट अनकोटै भन्नुपर्छ होला, अलिक छिटो उमेरमा बिहा हुने होइन, त्यसले गर्दाखेरि चाहिँ वास्तवमा केटाहरू एउटा काममा एउटा प्रोफेसनमा नजमिकन बिहा हुने, त्यसपछि त्यो चाहिँ बिहे गरेर अर्काको छोरी लिएर आइसकेपछि एकाएक एउटा चाहिँ अल्लारे केटामाथि जिम्मेवारी थपिने, उसले चाहिँ आफ्नो जिम्मेवारी बुवा आमासँग दाइसँग कसैसँग चाहिँ कष्ट मागेर चलाउन सक्ने अवस्था पनि नहुने, ससुरालीको नजरमा पनि उसले चाहिँ अब आफू कम्तीमा आत्मनिर्भर देखिन पर्ने, अनि सबै विकल्प उसँग सकिएर एकैचोटि चाहिँ वैदेशिक रोजगारी बाहेक विकल्प नै बाँकी नहुने। अनि कस्तो भयो भने नेपालको चाहिँ साथीहरूले अन्यथा मलाई नलिदिनु होला, नेपालमा चाहिँ जसले अलिकति राम्ररी पढेर चाहिँ ग्रेजुएसन गर्यो, मेहनत गरेर एजुकेसनलाई महत्त्व दियो, म एकदम लोवर मिडल क्लास र मिडल क्लासको कुरा गरिरहेको छु,
फेरि दोहोऱ्याउँछु, जसले एजुकेसनलाई प्रायोरिटीमा राखेर घुँडा धसेर पढ्यो, ग्रेजुएसन गर्यो, त्यो मान्छेले फेयर चान्स पाउने ठाउँ भनेको लोकसेवा आयोग। जसले हिजो चाहिँ स्कुलको बेलामा चाहिँ अलिकति यताउता गरेर ड्रप आउट भयो, त्यति बेला अलि अल्लारेपना देखायो, पछि आएपछि व्यवहारले खिचियो, व्यवहारले खिचिएपछि चाहिँ ओहो मैले त केही नगरे नहुने रहेछ भन्ने उसलाई रियलाइज भयो। त्यो रियलाइज भएपछि उसले गर्ने भनेको कोरियाको युपिएस परीक्षा, दुईवटा बाहेक अरू फेरै नहुने जस्तो स्थिति बनाएको छ। अब यसरी रोजगारी पनि ठगी छ होइन, चिन्जान सम्पर्कको भरमा गएको छ, विज्ञापन गरेको छ, आएका मान्छेको चाहिँ तपाईँको फेयरली इन्टरभ्यू लिएको छैन, देखावटी कामहरू भएको छ, हामीले राम्ररी मोनिटरिङ गर्न सकेका छैनौँ, हामीले दिने भनेका प्रवर्धन या तपाईँको ट्रेनिङका सेन्टरहरू चाहिँ त्यो लेभलको चाहिँ तपाईँको ओरिएन्टेसनहरू भएको छैन, त्यो ओरिएन्टेसन सेन्टरहरूको एउटा सर्टिफिकेटको लागि राखिया छ, कैयौँ समस्या छन्। त्यसले गर्दा या त लोकसेवा आयोग, यदि राम्रो पढेको छ भने लोकसेवा आयोग, यदि हिजो पढेन अहिले आएर चाहिँ मैले पढ्नुपर्ने रहेछ गल्ती गरेछु भन्छ भने कोरियाको वैदेशिक रोजगारी। त्यो बाहेक नेपाली युवाहरूको हातमा त अर्को विकल्पै नभएको जस्तो देखाएको छु। साथीहरू आफ्नो विश्लेषण आफै गर्नुहोला, तपाईँ मेरो कुरामा सहमत नहुन पनि सक्नुहुन्छ। घचेट्ने तत्त्वहरू र चाहिँ तपाईँको चाहिँ के अरे आकर्षण गर्ने तत्त्वहरू, पुल फ्याक्टर पुस्ट फ्याक्टर जहाँ पनि हुने नै भइहाल्यो। अब चाहिँ हलो इफेक्ट पनि हुने भयो होइन, साथीले आइज भन्ने भयो, यतापट्टि परिवारले जा भन्ने भयो। फेरि वैदेशिक रोजगारीमै जान्छु भनेपछि सहिलो छ क्या, ऋण धन पनि पत्याइदिने है, साहुहरूले पनि चाहिँ ऋण पत्याइदिने, कस्तो चाहिँ अब यसले तिर्न सक्छ भन्ने भएर पनि होला गाउँघरमा यो खालको फिनोमिनन, घर-घरकी कहानी, गाउँ-गाउँकी कहानी, टोल-टोलकी कहानी, त्यसमा म धेरै गइनँ। त्यसपछि अहिलेसम्म हाम्रो के रहेछ त अवस्था भनेपछि एसएलसी भन्दा कम शैक्षिक योग्यता भएका मान्छेहरू धेरै गएका छन्, 20 देखि 44 उमेर समूहका मान्छेहरू धेरै गएका छन्। ग्रामीण क्षेत्रका मान्छे प्रशस्तै छन्, बाहुल्यता छ, विशेष गरी 3 क्षेत्रमा उत्पादन, निर्माण, रेस्टुरेन्ट तथा होटलमा चाहिँ धेरै छन्। त्यसपछि अधिकांश पुरुषको अहिले कुरा गरिहालियो। निम्न मध्यम वर्ग चाहिँ अध्यक्ष कामदार 75% छन्। पहाडमा स्याङ्जा र तराईमा धनुषा चाहिँ हाम्रा वैदेशिक रोजगारीमा पठाउने दुईटा चाहिँ उर्वर जिल्ला रहेछन्। आर्थिक वृद्धिमा यी चिजहरू वैदेशिक रोजगारीको योगदानको पाटो छँदैछ। नेपालीहरूको चाहिँ यो एउटा स्किल्ड चाहिँ लेबरको पाटोमा एउटा सानो तथ्याङ्कको टेबल छ, म यहाँहरूसँग सेयर गर्छु। यो चाहिँ हाम्रो विदेशमा भएका युवाहरूमध्ये 40% युवाहरू चाहिँ सामान्य श्रमिक रहेछन्। जस्तो एउटा तथ्याङ्कले के भन्छ भने जनरल लेबर चाहिँ 1,28,000, फ्याक्ट्री लेबर 57,000, क्लिनर चाहिँ 30,000, सेक्युरिटी गार्ड 18,000, ड्राइभर 14,000, मेसन 10,000, कार्पेन्टर 8,000, रेस्टुरेन्ट वर्कर 8,000, इलेक्ट्रिसियन 4,000, त्यसपछि चाहिँ स्क्र्याप होल्डर 2,800 भनिसकेपछि यो लेभलको चाहिँ एउटा निश्चित ठाउँको चाहिँ गरेको एउटा 7 गन्तव्य मुलुकको चाहिँ सरकारले चाहिँ एउटा फ्याक्ट सिट चाहिँ तपाईँको चेक गरेर चाहिँ एउटा CMIR भन्ने एउटा रिपोर्ट बनाएको रहेछ त्यो संस्थाले होला। त्योबाट चाहिँ यस्तो एउटा तथ्याङ्क देखिन्छ। त्यसपछि हाम्रो चाहिँ वैदेशिक रोजगारीको पाटोमा पनि हाम्रो चाहिँ लागत बढिरहेछ। हेर्नुहोस्, भारत, पाकिस्तान, श्रीलङ्का भन्दा पनि नेपालको वैदेशिक रोजगारको लागत चाहिँ बढिरहेछ। एभरेज चाहिँ वैदेशिक रोजगारीमा जाने युवाले तिर्ने पैसा पनि 51,000 रहेछ। त्यसपछि 7औं योजनाबाटै हामीले वैदेशिक रोजगारी कुरा गर्न सुरु गरेका छौँ। मौलिक हक चाहिँ संविधानले पनि यसलाई समेटेको छ, राज्यका नीतिहरूमा पनि यसलाई समेटेको छ। सरकारको पोलिसीको कुरा गरौँ, 15औं योजनाले के भन्यो? श्रम सम्झौतालाई जोड दिने, जगेडा श्रमिक मात्र विदेशमा पठाउने, नेपाललाई चाहिने नेपालमै राख्ने, जगेडा श्रमिक अब यो कसरी हिसाब गर्ने गाह्रो छ। विदेशमा जानेहरूको लागि सिप परीक्षण अनिवार्य गर्ने, भारतमा जानलाई परिचय पत्र दिने, बिमा कल्याणकारी कोषमा आबद्धता जस्ता व्यवस्था गर्ने। बजेटले 76-77 को बजेटले अहिले त अर्को 2 वर्ष भइसक्यो, मेरो आफ्नो पालाको कुरा त गर्ने हो नि मैले होइन साथीहरू, माफ गर्नु होला। 5 लाखलाई रोजगारी, थप मुलुकसँग श्रम सम्झौता, रोजगारदाताले लागत बेहोर्ने कुराहरू हामीले गऱ्यौँ। 64 को ऐनले चाहिँ प्रजीलाई मुद्दा हेर्ने अधिकार दिएको विषय मैले अघि पनि थोरै कतै भनेको थिएँ। प्रवर्धन शब्द हटाएको विषयहरू यो झिकिएको छ, यसको संशोधन भएको छ। 2064 को ऐनलाई रिसेन्टली हामीले चाहिँ यो ऐन संशोधन भएको छ। त्यसपछि कानुनी सहायता, आर्थिक सहायताहरू बढाइएको विषय छ। अन्य विषयमा चाहिँ मलेसियासँग सम्झौता भएको छ, जापानसँग सहमति भएको छ, मौरिसससँग समझदारी भएको छ, युएईसँग चाहिँ सम्झौता नवीकरण चाहिँ गरिने चरणमा छ। अब मलेसियाको विषय चाहिँ मेरो यसमा रिजर्भेसन छ। म सरकारकै कर्मचारी भएर सरकारको पोलिसीको विरोध गरे जस्तो नहोस्। कस्तो छ भने हामीले चाहिँ एउटा बायोलेटरल लेभलमा गर्नुपर्ने, नेपालको सबभन्दा ठुलो रोजगार गन्तव्य हो मलेसिया। हाम्रो सबैभन्दा ठुलो रोजगार गन्तव्य बेला चाहिँ हामीले हाम्रो हातमै चाहिँ त्यसको डिसिजन गर्न सक्ने अवस्था हाम्रो हातमै नभएको बेला हामीले बन्द गरिदियौँ, एकाएक बन्द गरिदियौँ। त्यसले गर्दाखेरि चाहिँ नेपालको इभन तपाईँको म्याक्रो इकोनोमीमा असर गर्यो, रेमिटेन्स घट्यो। अहिले फेरि रेमिटेन्स बढ्न थालेको छ, किनभने मलेसिया खुलेको कारणले, आंशिक खुलेको कारणले। त्यसले गर्दाखेरि चाहिँ अलिकति अध्ययन गर्नु पर्यो साथीहरू। यस्तो विषयमा अहिले पनि मैले होल अफ द गभर्मेन्टको कुरा गरेको थिएँ। एकातिर चाहिँ हामीलाई देशको सर्टेन कुराहरू गर्नको लागि रोजगारी बढाउनु पर्ने छ होइन, युवाहरूलाई चाहिँ अब प्रवर्धन के अरे दक्षता सिकाएरै पठाउनु पर्ने छ। अर्कोतिर चाहिँ यहाँ यो सेक्टरमा यति चाहिँ योगदान हुन्छ भनेर हामीले चाहिँ यता बजेटमा सबैतिर त्यसको हिसाब गरिरहेछौँ। अर्कोतिर एउटा सेक्टर ड्याङ्ग रोकिदिउँ, त्यो चाहिँ पनि कस्तो भने नेपालको सबभन्दा ठुलो रोजगार गन्तव्य हो। हामीले गर्नु चाहिँ के पर्थ्यो भने
गर्ने कसरी हो जस्तो लाग्छ मलाई भने अब 15 वर्षपछि हामी नपठाउने भन्नु पऱ्यो। 15 वर्षभित्र 5 वर्ष चाहिँ हामी चाहिँ क्षमता सिप सिकाएर पठाउँछौँ, त्यसपछि बिस्तारै त्यसलाई निरुत्साहित गर्दै गर्दै जान्छौँ र यति समयपछि चाहिँ यसलाई बिस्तारै रोक्छौँ भन्नु पऱ्यो। अल अफ सडन ड्याङ्गर चाहिँ रोकिदिँदाखेरि चाहिँ यसले राम्रो बााउन्स ब्याक गयो, मतलब राम्रो खालको चाहिँ मेसेज गएन, देशलाई पनि यसले एक खालको सक नै दियो जस्तो मैले मानेको छु। ती चिजहरू छन्। अलिकति यो क्षेत्र चाहिँ त्यति धेरै सरकारको प्राथमिकतामा परेको छैन भन्न मिल्ने अवस्था छ कि, तर पनि त्यति हुँदाहुँदै पनि एकातिर प्राथमिकतामा नपर्ने, अर्कोतिर सुधार एकदम रिफर्म चाहिँ एकदम ढिलो आउने, एक किसिमले भन्दा डिप्लोमेटिक रिलेसनकै बाटोबाट जानुपर्ने हुँदाखेरि त रिजल्ट आउन वर्षौँ लाग्ने र कतिपय कुरा हाम्रो हातमा नहुने। त्यसले गर्दा यसमा चाहिँ फुक के भन्छ नि इन्डियनहरूले, के अरे उसमा चाहिँ त्यो हिन्दी फिल्महरूमा एकदम सोचेर सानो सानो कदमहरू चाहिँ यसलाई चाहिँ एक किसिमले भन्दा रिभोल्युसनरी बाटोबाट होइन, इभोल्युसनरी बाटोबाट जानुपर्ने खालको सेक्टर छ यो। त्यसमा चाहिँ अलिअलि हामीले विचार गर्नुपर्छ। केही चाहिँ लिटरेचरको कुरा गरौँ। आप्रवासी कामदार तथा तिनका परिवार सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि लागू हुने रहेछ यसमा। महिला अधिकार सम्बन्धी महासन्धिको चाहिँ 2008को सुझाव पनि, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको घरेलु कामदार सम्बन्धी महासन्धि, विश्वव्यापी अधिकार प्रतिवेदन, अन्तर्राष्ट्रिय चाहिँ र क्षेत्रीय परामर्श प्रक्रिया कन्सल्टेटिभ प्रोसेसको आउटकमहरू पनि यसमा हेर्नुपर्ने, सार्क आसियान लगायत अन्तर सरकारी सङ्गठनका घोषणापत्र र मापदण्डहरू पनि यसमा चाहिँ संलग्न हुने। यी विषयहरू चाहिँ वैदेशिक रोजगार, खास गरी आइएलओले यसलाई चाहिँ गभर्निङ जो आइएलओका चाहिँ त्यो एक खालका चाहिँ घोषणाहरू छन्, ती घोषणाहरू देशभित्रै भए पनि बाहिर भए पनि श्रमिकको हकमा लागू हुने घोषणाहरू चाहिँ यो लागू हुन्छन्। कतिपय देशहरू त यस्तो छ कि आजको मितिमा चाहिँ आफ्नो देशको पपुलेसनभन्दा विदेशबाट आएका चाहिँ कामदारहरू चाहिँ बढी छन्। जस्तो कटारमा त्यहाँको चाहिँ जनसङ्ख्या 13%, विदेशबाट आएका कामदारहरू 87% रहेछन्। साउदी अरबमा पनि करिब करिब त्यही, युएईमा पनि करिब करिब त्यही, इभन बहराइनमा पनि, युएईमा पनि 31% चाहिँ जनसङ्ख्या, 69% चाहिँ बाहिरबाट आएका कामदार। यसरी बाहिरबाट आएका कामदारहरू मार्फत चाहिँ देशको इकोनोमीमा अलिकति स्किल मेन पावर लिएर आएर या सेमी स्किल मेन पावर लिएर आएर या अध्यक्ष नै कामदार लिएर आएर देशको चाहिँ विकासमा अगाडि लैजाने खालका रणनीतिहरूले लिए हामी चाहिँ अरूको देशमा काम गर्न जाने चाहिँ बाध्यतामा पऱ्यौँ। यसरी हाम्रो आफ्नो छ संरचनागत कुरा गर्दाखेरि चाहिँ विभागको कुराहरू, बोर्डको कुराहरू, सहचारीको कुराहरू होइन, कल्याण चाहिँ श्रम कक्ष, एयरपोर्टमा चाहिँ लेबर डेस्क हुन्छ, कल्याणकारी कोष छ, क्षतिपूर्तिको व्यवस्था छ, त्यसपछि चाहिँ अहिले पनि भनियो ट्राइब्युनलको कुराहरू छन् होइन, त्यसपछि चाहिँ त्यसको पुनरावेदनका पनि कुराहरू छन्। त्यसपछि यसरी चाहिँ यो बढेको छ। हाम्रो 7वटा देशसँग चाहिँ श्रम सम्झौता, युएई, कटार, बहराइन, जोर्डन, साउथ कोरिया, यो चाहिँ इपिएस प्रक्रियाबाट जान्छ। मलेसिया, जापान चाहिँ इन्डस्ट्रियल इन्ट्रनको रूपमा पठाउने गरी चाहिँ हाम्रो कुराहरू भएरै छ। यसरी वैदेशिक रोजगार चाहिँ हाम्रो अगाडि बढिरहेको अवस्था छ। यसलाई अब कसरी सुधार गर्ने भन्नेपट्टि केन्द्रित होला साथीहरू। यसको चाहिँ विप्रेषणको कुराहरू, विप्रेषणमा चाहिँ कोभिडको सन्दर्भमा मलेसिया रोकिएको बेला मैले अहिले थोरै भने, मलेसियाभन्दा अगाडि चाहिँ हाम्रो ग्रोथमै थियो। मलेसिया रोकिएपछि अलिकति यसमा स्ल्याक भएको थियो। अहिले चाहिँ फेरि विप्रेषणको चाहिँ निकै अब एकदम इन्करेजिङ चाहिँ पिक्चर छ। साथीहरूलाई मैले पहिलो भिडियोमै भनेको छु, सायद तपाईँहरूले यी डाटाहरू चाहिँ मैले अहिले लिएर पनि डाटा अपडेट हुँदैन, त्यसले गर्दाखेरि चाहिँ सके त राष्ट्र ब्याङ्कको एनुअल चाहिँ तपाईँको रिपोर्टबाट चाहिँ डाटा लिनु होला, नभए पनि राष्ट्र ब्याङ्कले क्वार्टरली निकाल्ने रिपोर्टहरूबाट चाहिँ ठ्याक्क चाहिँ यो फिगर यो छ भनेर भन्नु होला। अहिले मैले दिएको डाटा तपाईँहरूलाई चाहिँ फेरि 1 महिनापछि नै पुरानो हुन्छ। त्यसपछि कुल कार्य उत्पादनको हिसाबले चाहिँ नेपाल अब वैदेशिक रोजगारी प्राप्त गर्ने दोस्रो तेस्रो धनी देशहरूमध्ये पर्छ है। त्यसले गर्दाखेरि चाहिँ ती देशहरू जो चाहिँ वैदेशिक रोजगारी नेपालबाट चाहिँ जिडिपीको हिसाबले चाहिँ वैदेशिक रोजगारी नेपालको भन्दा धेरै ल्याइरहेछन्, ती देशहरू चाहिँ त्यति धेरै ठुला चाहिँ तपाईँको देशहरू छैन। चाहिँ आइल्यान्ड कन्ट्रीहरू टाइपको सानो देशहरू, त्यो एकदम सानो पपुलेसन, सानो इकोनोमी भएका देशहरू जसले चाहिँ विदेशबाट चाहिँ गरेका छन्। हाम्रो जस्तो देशमा 29 मोटामोटी 30को हाराहारीको चाहिँ तपाईँको जिडिपीमा वैदेशिक रोजगारीको यो फेरि कन्ट्रिब्युसन होइन है साथी, यो अनुपात हो। जिडिपीको अनुपातमा वैदेशिक रोजगारीबाट आएको रेमिटेन्सको चाहिँ यो एउटा कम्पेरिजन मात्रै हो ठ्याक्कै, किनभने वैदेशिक रोजगारीबाट आएको पैसालाई रेमिटेन्सलाई हामी जिडिपीको अंश मान्दैनौँ। त्यो कारणले गर्दा यसलाई कम्पेरिजन गरेर हेर्ने हो। तर यत्रो पैसा चाहिँ यसरी आएको छ, यो आएको पैसा चाहिँ यसले चाहिँ इकोनोमीको स्वस्थ तपाईँको चाहिँ स्वस्थता प्रतिबिम्बित गर्दैन। यो काहीँ न काहीँ गएर सिक हुनसक्छ भन्थ्यौँ हामी। ठ्याक्कै अहिले पोस्टको के अरे कोभिडले हामीलाई यो सिनारियो ल्याइहाल्यो। धन्न कटार र मलेसियाले कोप गरे करिब करिब एक लेभलमा, त्यहाँ चाहिँ अझ ठुलो क्राइसिस आएको भए हाम्रो स्थिति अझ खराब हुन्थ्यो। अब अहिले हाम्रो इन्टरनेसनल फ्लाइटहरू रेज्युम नभएर हो, त्यसपछि एउटा सिनारियो अर्को पनि आउनसक्छ। अहिले मैले त्यति नै भने। यो हाम्रो लाउरे संस्कृतिलाई चाहिँ हामीले मिलाएर यसलाई चाहिँ सुधारेर लानुपर्ने कुराहरू चाहिँ गरियो। त्यसपछि अलिकति यसमा अब सुधार कसरी गर्ने भनेर चाहिँ हेर्ने हो कि त होइन। अब सुधार गर्नको लागि चाहिँ मैले केही फ्रेमवर्क बनाएको छु। त्यो फ्रेमवर्कको कुरा गरौँ। जस्तो चाहिँ हामीले हिजोदेखि नै वैदेशिक रोजगारीमा जानेहरूको सिप र दक्षता बढाउने हाम्रो धेरै जसो पोलिसीले भनेकै
वैदेशिक रोजगारीको कस्ट घटाउने, सी प्रत्यक्षता बढाउने, सामाजिक चाहिँ तपाईँको यसको लागत घटाउने होइन, यिनै चिजहरू हामीले गरेको हो। फ्री भिसा फ्री टिकट पनि त्यही सन्दर्भमा भन्यौँ, ठगी नियन्त्रण गर्ने कुराहरू पनि त्यही सन्दर्भमा गऱ्यौँ, सिडिओलाई चाहिँ तपाईँ कारवाही गर्ने अधिकार पनि त्यही सन्दर्भमा गऱ्यौँ। हाम्रो चाहिँ त्यही नै थियो। त्यसले गर्दा तालिम दिएर पठाउने, तालिम अनिवार्य गर्ने, ओरिएन्टेसन अनिवार्य गर्ने, यी कुराहरू त छन्। धेरै कुरा चाहिँ इन्स्टिट्युसनलाइज भएको छ, केही पनि नभएको चाहिँ होइन। त्यसो त अब चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरू चाहिँ फर्स्ट चाहिँ तपाईँको फ्लाइट गर्नेहरू कमै छ। धेरै जसो सेकेन्ड फ्लाइट या थर्ड फ्लाइट गइरहेको छ। भनेको पटक दोस्रो तेस्रो एकचोटि मलेसिया गएर आएको थिएँ, त्यति राम्रो भएन, अब युए जान लाग्यो या चाहिँ साउदी जान लाग्यो भन्ने खालको चाहिँ युवाहरूको, अथवा एकचोटि कटार गएर आएको थिएँ, अब मलेसिया जान लाग्यो भन्ने खालको युवाहरूको चाहिँ सङ्ख्या ठुलो छ। अलिकति चाहिँ मलेसिया चाहिँ सायद पहिलोचोटि जानेहरूको मलेसिया अलिक इजिली जान सक्ने, कनेक्सन नभएको, कन्ट्याक्ट नभएकोहरूको चाहिँ हो कि जस्तो देखिन्छ मैले आफूले यसो हेर्दाखेरि, र त्यहाँ चाहिँ अलिकति दुःख पनि पाएको देखिन्छ। अनि तालिम दिएर क्षमता बढाएर पठाउने, त्यसपछि चाहिँ यसलाई अलि ह्युमन रिसोर्सको पाटोबाट सोच्ने कुराहरू पनि हो। श्रम सम्झौता चाहिँ अलिकति खोजी गर्ने कुराहरू, खास गरी ठुला रोजगार मुलुकहरूसँग चाहिँ, श्रम गन्तव्य मुलुकहरूसँग चाहिँ श्रम सम्झौता गर्नेहरू, श्रम प्रशासन सुधार, लेबर गभर्नेन्सको पाटोबाट हेर्ने कुराहरू पनि हामीले गऱ्यौँ। त्यसपछि रिटर्निजको व्यवस्थापनको कुराहरूलाई पनि हामीले वे फरवार्डको रूपमा लिन सक्छौँ। वैदेशिक रोजगारीमा गएर फर्केका युवाहरूलाई चाहिँ कसरी उनीहरूलाई उत्पादनशील रोजगारीमा लगाउने। अब अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले भनेका छौँ, पोस्ट कोभिडको चाहिँ पाटोबाट बजेट एलोकेसन भएका विषयहरू छन्। त्यसपछि चाहिँ अब कन्सुलर सेवालाई प्रभावकारी बनाउने विषयहरू छन् होइन। यसमा चाहिँ अहिले पनि मैले भने होल अफ द गभर्मेन्टको पाटोबाट, होल अफ द अर्गनाइजेसनको पाटोबाट सामाजिक मनोवैज्ञानिक परामर्शका चाहिँ कुराहरू छन्। जस्तो फ्यामिलीलाई काउन्सिलिङको कुरा छ, विदेशमा चाहिँ मान्छे मनोवैज्ञानिक दबावमा छ, यता घरतिरबाट के भनिदिएको छ होइन, तिम्रो त यस्तो भएको छ उस्तो भएको छ भनिदिएको छ, मान्छे उतापट्टि तनावमा छ, यतापट्टि रियल हो कि होइन कसैले प्रमाणित गरिदिन सकेको छैन, यस्ता विषयहरू छन्। त्यसपछि आउटसोर्सिङ विथ ट्रेनिङ इन्स्टिट्युसनहरू पनि गर्न सकिन्छ कि होइन, आउटसोर्सिङ गरेर चाहिँ ट्रेनिङ इन्स्टिट्युसनहरूलाई एउटा फ्रेमवर्कभित्र ल्याउने कि सरकारकै तालिम केन्द्रहरू मात्रै। त्यसो त चाहिँ अब नेपालको एजुकेसन सिस्टमभरमा युनिभर्सिटी एउटा कुरा भयो, बाँकीलाई चाहिँ सिटिबिटी एफिलिएटेड चाहिँ तपाईँको ट्रेनिङ इन्स्टिट्युसनहरूले चाहिँ यसलाई झ्याप्प कभर गर्नुपर्ने हो नेपालको यो सेमी स्किल्ड म्यान पावरलाई। तर त्यो लेभलमा हामी जान सकेका छैनौँ। अब यो चाहिँ प्रोभिन्स लेभलमा आएको छ यसको म्यानेजमेन्ट। अब प्रदेशहरूले यसमा फोकस गरे भने यसले चाहिँ राम्रै ल्याउला। विदेशै जानुपर्छ वैदेशिक रोजगारीको पाटोबाट मैले भने होइन कि नेपालमा चाहिँ तपाईँको कम्तीमा अलिकति सिपयुक्त चाहिँ जनशक्तिहरू उत्पादन गर्नको लागि, खास गरी ड्रप आउटहरू जसले व्हाइट कलर जब र ब्लू कलर जब भन्छौँ नि हामीले, या व्हाइट कलर सेटिङ, येलो कलर सेटिङ जे भन्छौँ, जस्तो निलो या चाहिँ पहेँलो लुगा लाउने भने निलो भए इन्डस्ट्री, पहेँलो भए सडकमा काम गर्ने, सेतो भए अफिसको टेबलमा बसेर काम गर्ने भन्ने एउटा चाहिँ एउटा ब्युरोक्रेसी, म्याक्स अवेयर ब्युरोक्रेसीको एउटा क्याटेगोरी छ। हाम्रोमा चाहिँ समस्या के भयो भने हामीले स्कुलदेखि नै ओरिएन्टेसन के दियौँ युवाहरूलाई भने भाइ बहिनीहरूलाई चाहिँ तिमीले सेतो लुगा लाउने खालको जब गर्नुपर्छ भन्नेपट्टि नै गयौँ। के फरक पर्छ र येलो कलर चाहिँ लाएर काम गर्नलाई? इन्जिनियरले पनि त पहेँलो लुगा लाएर फिल्डमा खटिन्छ, इन्जिनियरले पनि, इन्डस्ट्रियल इन्जिनियरले पनि निलो लुगा लाएर चाहिँ काममा खटिन्छ। निलो लुगा लाएर, पहेँलो लुगा लाएर, मैलो धैलो लुगा लाएर चाहिँ तपाईँको फिल्डमा खटिन्छ। त्यो लुगा मैलो हुनुपर्छ भने होइन है, मैले त्यो सफा गरेर लाउनुपर्छ, तर चाहिँ हाम्रो मैले लाएर बस्दिन्छ चलन त्यो पाटोबाट चाहिँ। भनेपछि हाम्रो चाहिँ यो व्हाइट कलर चाहिँ जबमा चाहिँ हामीले धेरै चाहिँ किन आकर्षित गर्न एकदम त्यो खालको चाहिँ मनोविज्ञान किन दिएको, त्यसले गर्दा त्यस्ता खालका चाहिँ यो सेमी स्किल्ड चाहिँ युवाहरूलाई दिने खालको ट्रेनिङ इन्स्टिट्युसनहरू हामीले बनायौँ भने कम्तीमा हामी युवाहरूलाई जसलाई चाहिँ यो एकदम चाहिँ तपाईँको स्टेरियोटाइप एजुकेसनमा जसलाई मतलब छैन, कुनै सिप सिक्न पाएँ म राम्ररी मेरो परिवार चलाउँथेँ, किन मलाई यो थ्योरी घोकाएको भन्ने खालको चाहिँ बच्चाहरूलाई चाहिँ हामीले त्यो जबमा लान सकिन्थ्यो र उनीहरूलाई एकदम आत्मसम्मान खालको चाहिँ जब दिन सकिन्थ्यो। इभन जर्मनमा, कोरियामा यी कुराहरू रहेछन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले सानैबाट त्यसलाई तिमी चाहिँ एकदमै थ्योरिटिकल अथवा चाहिँ यो खालको चाहिँ एजुकेसन सिस्टममा जाने कि तिमी स्किल सिक्ने खालको चाहिँ एजुकेसन सिस्टममा जाने भनेर बच्चाहरूलाई काउन्सिलिङ गर्दै बिचबिचमा कक्षाहरूमा ब्रिज गर्दै यताबाट उता सार्दै लिएर जाँदो रहेछ र करिब 12 कक्षामा पुग्दाखेरि एउटा बाटो क्लियर गरिदिँदो रहेछ। त्यो गर्नु पर्थ्यो कि होइन। त्यसपछि गभर्नेन्स रिफर्मको पाटोबाट हाम्रो शासकीय सुधारको चाहिँ यो माइग्रेसन चाहिँ म्यानेजमेन्ट एउटा चाहिँ टपिकै हुनुपर्छ र अलिकति एमएनई बढाउनुपर्छ, मोनिटरिङ एन्ड इभ्यालुएसन बढाउनुपर्छ। अब म साथीहरूलाई एउटा कुरा भन्छु, यो मैले चाहिँ वे फरवर्ड भन्दाखेरि चाहिँ मैले 2 नम्बरदेखि चाहिँ 12 नम्बरसम्मका बुँदा भने 1 नम्बर बुँदा भने 1 नम्बर बुँदा चाहिँ मेरो के छ भने वैदेशिक रोजगारीलाई लिबरलाइज गर्नुपर्छ, वैदेशिक रोजगारीलाई लिबरलाइज गर्नुपर्छ होइन। यो चाहिँ हामीले साह्रै भएन, 18 राखेको 25 वर्षदेखि हामी 18 राखेको छौँ। पूर्व स्वीकृति, अन्तिम स्वीकृति, अनुगमन, एम्बेसी भेरिफिकेसन भने छ, मान्छे ठगियै छ, लुटियै छ। अनि त्यसपछि चाहिँ हामीले गर्नुपर्ने चिज चाहिँ गरिरहेको छैनौँ। त्यसले गर्दा साथीहरू मेरो चाहिँ यसमा स्पष्ट दृष्टिकोण के छ भने विदेशसँग गर्ने श्रम सम्झौताको पाटोलाई चाहिँ नगरौँ म भन्दिनँ। देशले त्यहाँको श्रम ऐन लागू गरिदिने, दुःख पर्दा उद्धार गरिदिने होइन, पुलिसहरूले कुरा सुनवाई भइदिने, त्यो खालको उताबाट लिने सहयोग चाहिँ एक्सलेन्ट हाम्रो पोलिसी। तर यो नियन्त्रणमुखी नीति चाहिँ हाम्रो ठिक भएन। ओभरअल इकोनोमी चाहिँ हामी लिबरलाइज गर्ने, वैदेशिक रोजगारलाई हामीले जबरजस्ती अँठ्याएर किन राखेको,
यो चाहिँ भएन। हामीले के चाहिँ सुधार गऱ्यौँ त? अब समीक्षा गरौँ न। हामीले चाहिँ ल 48 साल 47 सालभन्दा अगाडि त हाम्रो बन्द प्रणाली थियो देशमा। हामी खुला प्रणालीमा आइसकेपछि यत्रो युवा 50 लाख युवा त रेकर्डेडै करिब गइसक्यो। रेकर्ड नगरिकन चाहिँ तपाईँको चाहिँ लुकी गएको टुरिस्ट बनेर गएर चाहिँ वैदेशिक रोजगारीमा बसेका फँसेका कति छन्। करिब 70-80 लाखले चाहिँ एकचोटि चाहिँ वैदेशिक रोजगारीको अनुभव चाखिसके अथवा कैयौँले चाहिँ त्यो एक खालको चाहिँ तपाईँको अनुभव लिइसके। तर हामीले यसमा रिफर्म के गऱ्यौँ त? अहिले पनि मैले भने एउटा चाहिँ गाउँको युवा कसैलाई चिन्दैन, अलि गतिलो मान्छेसँग उसको चाहिँ चिनजान छैन, गतिलो मेन पावरको चाहिँ साउ या एजेन्ट त्यो गाउँमा छैन भने ऊ पहिलोचोटि मलेसियामा गएर त्यहाँको जङ्गलमा रुख काट्ने बाहेक उसँग अरू रोजगारीको अवसरै छैन। त्यो कारणले गर्दा सबै त्यो तपाईँको आएको सूचनाहरूले त्यो लेभलमा स्क्रिनिङै गर्दैनन्। अब भनौँ न, अब चाहिँ लेबरको लागि चाहिँ कतिले एप्लिकेसन हाल्ला, त्यो एप्लिकेसनमा इन्टरभ्यू कस्तो खालको होला फेरि। त्यो कारणले गर्दाखेरि मेरो स्पष्ट दृष्टिकोण के छ भने वैदेशिक रोजगारलाई उदारीकरण गर्ने। उदारीकरण कसरी गर्ने? वैदेशिक रोजगारीमा पठाउने कम्पनीलाई नै जिम्मेवार बनाउने, कम्पनीले रेस्पोन्सिबिलिटी लिनु पर्यो। अब कम्पनीलाई चाहिँ तपाईँको चाहिँ यो मेरो कम्पनीले, अब कम्पनीहरूलाई चाहिँ हामीले कसरी ल्याउनु पर्यो भने फोर्स मर्जमा जानु पर्यो। कम्पनीहरू तिमीहरू मर्जिङ गर, तपाईँ चाहिँ नचलेका कम्पनीहरू बन्द गर, तिमीहरू चाहिँ मर्जर गरेर कम्पनीको साइज बढाऊ, कम्पनी पनि चाहिँ प्राइभेट लिमिटेडबाट बिस्तारै धेरै सेयर होल्डर भएको प्रालीमा जाऊ, त्यसमध्ये पनि सक्छौ भने पब्लिक लिमिटेड कम्पनीमा जाऊ। नाफाको बिजनेस छ, तिमी वाइ डोन्ट यु गो फर चाहिँ पब्लिक, होइन? तपाईँको चाहिँ सेयरै निष्कासन गर्ने लेभलमा कम्पनी किन नलाने? त्यसपछि चाहिँ कम्पनीलाई एउटा प्रोफेसनल एउटा कर्पोरेट इन्भाइरोमेन्टबाट चलाऊ, कम्पनीको म्यानेजमेन्टमा पढेका युवा राख, साउ आफ्नो ठाउँमा छौ तिमी बोर्डमा बस, बाँकी चाहिँ म्यानेजमेन्ट युवालाई देऊ, मार्केटिङ अफिसर तोक, विदेशमा गएर चाहिँ जब खोजेर ल्याउँछ, गाउँमा गएर युवा खोजेर ल्याउँछ, इन्टरभ्यू लिन्छ। त्यसरी चाहिँ तपाईँको चाहिँ राम्रा चाहिँ तपाईँको छनौट प्रक्रियाबाट युवालाई चाहिँ बाहिर पठाउँछ। कम्पनीको धरोटी सरकारले कति राखिदिनु पर्ने हो, यति करोड या अरब कतिमा धरोटी राख्नुपर्ने हो राख। तिम्रो चाहिँ नामबाट विदेश गएको युवा ठगियो भने, धोका पायो भने, रोजगारी पाएन भने, तलब पाएन भने, यहाँ चेक गरेर गएको हेल्थ फेसिलिटी उता गरेर फेल भयो भने, यो कन्डिसनमा त्यो युवा फर्केर आयो भने तिमीलाई सोध्दै नसोधी तिम्रो धरोटीबाट काटिदिन्छु। तिमी तयार छौ? भन्नु पर्यो। जो तयार हुन्छन् ती तयार। तपाईँको चाहिँ फुटबलको चाहिँ क्लबमा ए डिभिजन, बी डिभिजन, सी डिभिजन भने जस्तो, ब्याङ्कहरूमा चाहिँ क वर्गको ब्याङ्क, ख वर्गको ब्याङ्क, ग वर्गको ब्याङ्क भने जस्तो, यो क वर्गको मेन पावर, यो ख वर्गको मेन पावर, यो ग वर्गको मेन पावर। क वर्गको मेन पावर 20 वटा बनाउँछौँ हामी। ल, क वर्गको हुनलाई यो चिजहरू गरेर आऊ, होइन त? एग्रिडिएट गरिदिन्छ गभर्मेन्टले तिम्रो चाहिँ सबै इन्डिकेटरहरू चाहिँ भेरिफाई गरिदिन्छ र गभर्मेन्टले सर्टिफाई गरिदिन्छ। त्यसपछि चाहिँ जनतालाई भनिदिनु, क वर्गको भए ढुक्क भएर जानु, ख वर्गको भए विचार गर्नु। क वर्गको मेन पावरबाट चाहिँ तिमीलाई बाहिर जाँदैछ भने ढुक्क भएर जानु, ख वर्ग या ग वर्ग हो भने त भरसक नजानु, खसम्म हो भने पनि यो कुराहरू हेरेर जानु भनेर हामी एग्रिडिएट गरिदिन सक्दैनौँ। मेन पावरलाई चाहिँ तपाईँको ग्रेडिङ गरिदिउँ, मेन पावरको धरोटी त्यही अनुसार राखिदिउँ। जो तयार हुन्छ मेरो धरोटीबाट कटाइदिनुहोस्, कम्प्लेन आउने बित्तिकै मेरो धरोटीबाट कटाइदिनुहोस् भनेर जो तयार हुन्छ उसलाई क वर्गमा राखौँ। नम्बर अफ कम्प्लेन्सबाट हेरौँ। त्यसपछि चाहिँ उसबाट भएको चाहिँ ठगीबाट चाहिँ हामी हेर्न सक्छौँ, विदेशबाट भएको एम्बेसीहरूबाट रेटिङ लिन सक्छौँ हामी। त्यसपछि चाहिँ यसरी चाहिँ अलिकति रेगुलाइज गरिदिउँ, कम्पनीलाई नै जवाफदेही बनाऊँ। त्यसपछि पब्लिक कम्पनी बनाउन प्रेरित गरौँ, उनीहरूलाई विभिन्न खालका छुट दिउँ। म्यानेजमेन्टको कुरा मैले गरिहालेँ, उनीहरूलाई ट्रेनिङ सेन्टरसँग एफिलिएट गरिदिउँ। अब तपाईँको चाहिँ हेल्थ चेकअप गरेर जानु छ, प्राइभेट हेल्थ इन्स्टिट्युसनसँग चाहिँ सरकारले यो रेटभन्दा बढी लिन पाइँदैन भनेर फ्रेमवर्क दिउँ। त्यसपछि प्राइभेट हेल्थ इन्स्टिट्युसन तिमी आफै छान, तिम्रो संस्थाले छानेर स्वस्थ छ भनेर पठाएको युवा भोलि उहाँ अस्वस्थ भएर फर्क्यो भने जाँदाखेरि आउँदाखेरि लागेको लागत तिमीले दिनुपर्छ, होइन? त्यो चाहिँ त्यो लियो चाहिँ तपाईँको सुविधा मेन पावरलाई नै दिउँ। त्यसपछि चाहिँ गएर ट्रेनिङ सेन्टर तिमी आफै चलाऊ, अथवा चलिरहेका ट्रेनिङ सेन्टरसँग तिमी एग्रिमेन्ट गर। त्यहाँबाट आएको ट्रेनिङ सेन्टरबाट आएको मान्छे, पास आउट भएर आएको मान्छे कम्तीमा सर्टिफिकेट किनेर मात्रै नल्याओस्, सिकेरै आओस्, सिप सिकेर आओस्, होइन त? त्यसपछि ओरिएन्टेसनको चाहिँ गर्ने संस्थाहरूसँग तिमी आफै एमओयू गर। त्यहाँबाट ओरिएन्ट भएर आएको मान्छेले कम्तीमा यति कुरो सिकोस्, विदेशमा चाहिँ तपाईँको फ्लस गरेर नजानेर जरिवाना नपरोस्, होइन? विदेशमा ढोका खोल्न नजानेर ढोकाभित्र नथनियोस्। यी चिजहरू चाहिँ तपाईँले चाहिँ ओरिएन्टेसन दिएर चाहिँ तपाईँको, अथवा अहिले भनिहाल्यो राइट साइड लेफ्ट साइड ड्राइभिङका कुराहरू, यी चिजहरूबाट त तपाईँको युवाहरूले चाहिँ कम्तीमा यति कुरा सिकेर ल्याऊ, तिमी आफै गर, तिमी नै जिम्मेवार बन, सरकारले सहजीकरण गर्छ। अब सरकारले चाहिँ यसलाई धुनधान अठ्याएर राखेर चाहिँ हामी सफल भइएन, यो पाटोबाट सोच्नुपर्छ जस्तो मलाई लाग्छ। नियन्त्रणमुखी नीति हामीले छोड्नुपर्छ, यो पाटो भयो। सँगसँगै चाहिँ मैले अघि भनिहालेँ, सुधारका अन्य कुराहरूमा गर्दाखेरि चाहिँ अलिकति डेन्जर डर्टी खालका क्षेत्रहरूमा चाहिँ युवाहरूलाई डिफिकल्ट डेन्जर डर्टी खालका क्षेत्रहरूमा युवाहरूलाई निरुत्साहित गर्ने, त्यो बारेमा चाहिँ जनचेतनामूलक चाहिँ तपाईँको सामग्रीहरू बनाउने, प्रसारित गर्ने। ओरिएन्टेसनमा जाँदाखेरि चाहिँ 10 वटा भिडियो बनाएर हामीले देखाइदिन सक्छौँ। यो भिडियो चाहिँ अनिवार्य रूपमा हेरेको हुनुपर्छ, त्यसको आधारमा क्वेसन आन्सर चाहिँ दिन सक्छौँ हामीले, होइन? तपाईँको चाहिँ ती चिजहरू विभिन्न खालका चाहिँ प्रविधिहरू प्रयोग गर्न सकिन्छ। अहिले त युट्युबमा चाहिँ तपाईँको के अरे भिडियो बनाएर चाहिँ हेर भन्दाखेरि पनि भइसक्ने जमाना आइसक्यो। त्यसले गर्दा जसरी मैले तपाईँहरूलाई भिडियो बनाएर दिइरहेको छु, यही पाटोबाट वैदेशिक रोजगारीसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ विषयहरूको प्रवर्धन गर्न पर्यो, वैदेशिक रोजगार गभर्नेन्समा चाहिँ सुधार गर्न पर्यो। त्यसपछि अलिकति चाहिँ सोसल कस्टहरू घटाउनको लागि मैले अहिले पनि भने विवाहित युवाहरूलाई भरसक चाहिँ उत्प्रेरित नगर्ने हो कि,
होइन। त्यो हिसाबबाट चाहिँ हामीले अलिकति युवाहरूलाई त्यसरी ओरिएन्ट गरिदिने हो कि अलिक सामाजिक समस्याहरू अलिक बढी नै भए ती चिजहरूबाट चाहिँ हेर्न पऱ्यो। अलिकति लगानीमा चाहिँ बचत पत्रमा गर्ने हो कि हाइड्रो पावरमा उनीहरूलाई प्रोत्साहित गर्न पऱ्यो, बाटोहरू अलिक सजिलो बनाइदिनु पऱ्यो। त्यसपछि यी चिजहरूको लागि चाहिँ थोरै त्यहाँनिर चाहिँ अलिकति सहज उनीहरूको पहुँचमा पुर्याइदिने कुराहरू पनि गर्न पऱ्यो। विदेशमा रहेको हाम्रो एम्बेसीहरूको क्षमता विस्तार गर्नु पऱ्यो, सबैको पहुँचमा पुर्याउनु पऱ्यो, त्यहाँ भिडभाड हुनु भएन। कम्तीमा अरू देशले दिएको जति क्वालिटीको सर्भिस हामीले पनि दिन चाहिँ सक्नु पऱ्यो। यसलाई चाहिँ हामीले अलिकति चाहिँ खर्च बढी पऱ्यो भनेर पनि सोच्नु हुँदैन, किनभने हाम्रा त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ त्यहाँ छन्। उनीहरूलाई हामीले सर्भिस नदिएर कसले दिन्छ, होइन। दुःख बिमार पर्दा उद्धार गर्ने कुराहरू, त्यसपछि अलिकति ठुल्ठुला घटनाहरू भएको बेला सरकारले उद्धार गरेका कुराहरू, ती चिजहरू छन्। यसरी चाहिँ यसमा मेरो चाहिँ दृष्टिकोण के छ भने वैदेशिक रोजगार आजको लागि हाम्रो बाध्यता हो। हामीले आजको भोलि वैदेशिक रोजगार जतिसुकै युवा रिटेन्सन गर्नुपर्छ, मेरो पनि धारणा हो। आजको भोलि सकिँदैन। हामीले कम्तीमा 15 वर्षको फ्रेमवर्क लिउँ। 15 वर्षभित्र मैले अघि पनि भने कृषिमा चाहिँ के अरे आत्मनिर्भर बनाउँदै बनाउँदै यहाँभित्र चाहिँ तपाईँको क्षमताहरू विकास गर्दै गर्दै नेपालभित्र चाहिँ इकोनोमिक क्लस्टरहरू डेभलप गर्दै गर्दै नेपालमा एजुकेसनदेखि नै रिफर्म थाल्दै 15 वर्षमा पुर्याउँ। त्यसपछि यहीँ रोजगारीका अवसरहरू सिर्जना भइसकेपछि विदेश जाने पनि रोकिन्छन्, विदेश जान लागेका सोचेका पनि रोकिन्छन्, गइसकेका पनि फर्किन्छन्। फर्काउन चाहिँ हामीलाई के छ भने हामीलाई मलेसिया कटार भन्न त हुँदैन, हाम्रो लागि सबै नागरिक सबै युवा उत्तिकै महत्त्वपूर्ण हुन्। तर हामीलाई चाहिँ यी देशहरूभन्दा पनि अमेरिका, अस्ट्रेलिया, जापान, युके बसेका युवालाई फर्काउनु पर्ने छ। उनीहरू चाहिँ अलिकति इन्टरप्रेन्योर चाहिँ तपाईँको इन्टरप्रेन्योरसिप सिकेर आउँछन्, उद्यमशीलता सिकेर आएका हुन्छन्, पुँजी पनि हुन्छ, एक्सपोजर पनि त्यही खालको हुन्छ, एजुकेसन पनि त्यही खालको हुन्छ, अन्तर्राष्ट्रिय कम्पिटेटिभ इन्भाइरोमेन्टमा चाहिँ सिकेर आएका हुन्छन्। त्यहाँबाट आएका युवाले चाहिँ भोलि यहाँ कम्पनीको साउ बनिने सम्भावना हुन्छ। यी अरू चाहिँ वैदेशिक रोजगारीमा गएका देशहरूबाट आएका युवाहरू चाहिँ त्यहाँको एक लेभलको म्यानेजर या चाहिँ तपाईँको त्यहाँको चाहिँ स्किलफुल म्यान पावर चाहिँ को रूपमा हुन सक्ने सम्भावना छ प्र्याक्टिकल्ली, है। मैले त्यसलाई चाहिँ भेदभाव गरेर भनेको होइन। यसरी हामीले चाहिँ वैदेशिक रोजगार क्षेत्रलाई रिफर्म गरौँ। 15 वर्षभित्र यसलाई चाहिँ फेज आउट गर्ने गरी जाउँ। त्यसपछि पनि हामी जिरो बनाउन सक्दैनौँ, यसलाई सब्सटेन्सियली घटाउने 25% लेभलमा रहेर 75 चाहिँ रोक्ने रणनीति बनाएर हामी जानुपर्छ। त्यो रणनीति बनाएर जाउँ। यसमा रिभोल्युसनको सम्भावना कम छ, इभोल्युसनको बाटोबाट जाउँ। म यही सिफारिस गर्छु। र मलाई थाहा छैन मैले यो भिडियो यहाँहरूलाई कतिको फ्रुटफुल बनाउन सकेँ। मैले सुरुमै पनि मेरो लिमिटेसन राखेको थिएँ, यो मेरो अलिकति कामको पनि अनुभव नभएको क्षेत्र भएको हुनाले। तर यसलाई चाहिँ जुन अलिकति हामीले जति महत्त्व दिनुपर्ने थियो त्यति महत्त्व दिएका छैनौँ। त्यो पाटो पुनः एकचोटि यहाँहरूको चाहिँ दिमागमा हाइलाइट गराउँदै अर्को भिडियोमा थोरै प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडेर चाहिँ केही भनौँ कि जस्तो मलाई लागिरहेको छ। किनभने यो राम्रो चाहिँ एउटा रिजल्ट दिन सकिने क्षेत्र हो। अथवा यसलाई म गरिबी निवारणको भिडियोमा कतै जोडेर भन्छु। साथीहरूलाई छिट्टै अर्को भिडियोमा भेट्ने बाचा पनि गर्छु। मलाई ध्यानपूर्वक सुनिदिनु भयो। यो ग्याप भएको थियो, 1 हप्ताभन्दा लामो ग्याप भएको थियो। उतातिर लोकसेवा आयोगको चाहिँ नोटिस पनि चाहिँ अहिले के अरे एप्लिकेसन पनि स्थगित भएको बेला मैले पनि त्यो भएर अलि अल्छी गरेँ। साथीहरू अब म अलि रेगुलर हुने कोसिस गर्छु। मलाई माया गर्न नछोड्नु होला। हस्, धन्यवाद, नमस्कार।